नमस्कार। आज हामी ज्ञानचक्षु साहित्य प्रतिष्ठानले आयोजना गरेको माधव घिमिरे विषयक श्रद्धाञ्जली सभामा 13औं दिनको पुण्यतिथिमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर शान्तिमाया गिरी, सविता गैरे, राधिका गुरागाईं, सुनिता पौडेल, पवित्रा परसाई र विमला श्रेष्ठ। हामी हजुरहरूमाझ आज फरक कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामीहरूसँग माधव प्रसाद घिमिरेकै स्मरणमा रहेर केही समीक्षाहरू रहेको छ। समीक्षा विशेष गरी उहाँले लेख्नुभएको कविता, गीत, नाटक र खण्डकाव्यमा केन्द्रित रहेको छ। हामीलाई कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ र सल्लाह र सुझाव पनि दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। सर्वप्रथम म कार्यक्रम सुरु गर्न चाहन्छु माधव प्रसाद घिमिरेले लेख्नुभएको राजेश्वरी खण्डकाव्यको सानो कविताको अंशबाट। कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूको दुर्गन्ध देखिन् पर। तिम्रा खलबलमा सुनिन्न छहरा, घुच्छन् कसरी यहाँ, आफैमा परिपूर्ण भई कुसुमकी फुल्छिन् किशोरी यहाँ। पुनः पनि हो माधव प्रसाद घिमिरेले लेख्नुभएका हरेक खण्डकाव्यहरूमा यसरी नै एउटा नारीलाई सम्बोधन गरेर र नारीकै स्वतन्त्रताको पक्षमा वकालत गरिएको छ। आज मसँग रहेको विषय तपाईहरुमा सुनाउन गइरहेको विषय यही छ, समीक्षाको विषय रहेको छ। उहाँका खण्डकाव्यमा नारीको उपस्थिति कस्तो छ त? सर्वप्रथम उहाँले लेखेका खण्डकाव्यहरू के छन् हामी त्यतातिर जाउँ। उहाँले हालसम्म प्रकाशित गरेका खण्डकाव्यहरूमा नारीलाई नै विषय बनाएर लेखिएका खण्डकाव्यहरू के छन् त्यो पनि म यहाँहरूमाझ भन्ने नै छु र ती खण्डकाव्यहरूमा कसरी माधव प्रसाद घिमिरेले आफूलाई नारीका विषयमा कसरी उपस्थित गराउनु भएको छ ती कुराहरू पनि आज म यहाँहरूमाझ बताउने नै छु। उहाँले लेखेका खण्डकाव्यहरू खास गरी पापिनी आमा, नयाँ नेपाल, गौरी, राजेश्वरी, राष्ट्र निर्माता, धरती माता जस्ता खण्डकाव्यहरू प्रकाशित छन्। तर वास्तवमा नारी नै केन्द्रीय पात्रका रूपमा रहेका तर नारीलाई नै विषय बनाएर लेखिएका खण्डकाव्यहरू भने पापिनी आमा, राजेश्वरी र गौरी हुन्। पापिनी आमा बाल विधवाको सामाजिक समस्यालाई विषयवस्तु बनाएर लेखिएको खण्डकाव्य हो। वास्तवमा कुनै पनि आमा अथवा त्यो पनि अझ आमा मात्रै पनि होइन, बाल विधवाहरूले सन्तान जन्माएर समाजमा हुर्काउनको लागि कति कठिनाइ छ, तर आमा हुनुमा गौरव होइन, उनीहरूमा एक किसिमको सन्तास र तनाव के हुन्छ भन्ने कुरालाई यो खण्डकाव्यमा महिलाकै पक्षमा वकालत गर्दै माधव प्रसाद घिमिरेले रचना गर्नुभएको छ। राजेश्वरी खण्डकाव्य भनेको नेपालको ऐतिहासिक तथ्यमा आधारित खण्डकाव्य हो। यसमा राजेश्वरी वास्तवमा राजा रणबहादुर शाहकी श्रीमती हुन्, जेठी श्रीमती हुन्। तर त्यो समयमा तत्कालीन समयमा राजेश्वरी जस्ता नारीमाथि गरिएका कुकृत्यहरू के कस्ता थिए र त्यसका विपक्षमा कसरी माधव प्रसाद घिमिरेले नारीका पक्षमा वकालत गरेर र सती प्रथाको विरुद्धमा चाहिँ आवाज उठाउनु भएको छ भन्ने कुरा आज मेरो समीक्षाको विषय रहेको छ। भने राष्ट्र निर्माता, धरती माता, त्यसपछि नयाँ नेपाल, यिनीहरू भने राष्ट्र प्रेम नै मुखरित भएका खण्डकाव्यहरू हुन् र गौरी विशेष गरी आफ्नै श्रीमती गौरीको स्मरणमा माधव प्रसाद घिमिरेले लेखेको खण्डकाव्य हो। यो हजुरहरूमाझ सबैलाई पनि थाहा भएकै विषय हो। यो कति चर्चित रह्यो र कति आजसम्म पनि हामी सम्झिरहेकै छौँ। गौरीकै कारणले गौरी मृत्यु भएर गइसके पछाडि पनि माधव घिमिरेले जीवित बनाइरहेका छन् भन्ने हामीले सुनिरहेका छौँ। कारण त्यही गौरी खण्डकाव्य हो। अब जाउँ राजेश्वरी खण्डकाव्यभित्र। राजेश्वरीमा वास्तवमा भन्ने हो भने माधव प्रसाद घिमिरेले
एउटा नेवारी लोकगाथा सुनिसके पछाडि आफूलाई असाध्यै चित्त दुखेको कुरा पनि भूमिकामा नै प्रस्तुत गरेका छन्। माधव प्रसाद घिमिरेले भन्छन्, त्यो सती जाने लोकगीत सुन्दा मेरो मनमा लागेको एउटै कुरा हो, राजेश्वरीलाई हिलम्बुमै एकाकी जीवन बिताउन किन दिएनन्? माधव घिमिरेले उठाएको यो प्रश्न एकदम जायज प्रश्न छ। उनका मनमा जब त्यो नेवारी लोकगाथा थियो, सती विजयमाल भन्ने लोकगाथा थियो, त्यो सुनिसके पछाडि, त्यो गीत सुनिसके पछाडि उनलाई के लाग्यो भने यो इतिहासबाट ती 3 दिन झिकिदिन पाए कस्तो हुन्थ्यो होला। खासमा त्यो 3 दिन भनेर माधव घिमिरेले केलाई सङ्केत गरिरहेका छन् भने जुन दिन रणबहादुर शाहको हत्या भयो र हत्या भइसके पछाडि हिलम्बुमा निर्वासित बनेर बसेकी राजेश्वरीलाई लिनका लागि सेनाहरू पठाइए अथवा राजदूतहरू पठाइए र उनीहरू लिन गइसके पछाडि हिलम्बुमा फर्केर आउँदाखेरिको, पहिला फर्केर आउँदा पैदल हिँड्दाखेरिको जुन समय लाग्यो, त्यो समय भनेको 3 दिनको समय लागेको थियो। त्यो 3 दिनलाई चाहिँ किन इतिहासबाट चाहिँ हटाउन सकिएन, यो कालो दिन कसरी भयो भन्ने कुरालाई माधव प्रसाद घिमिरेको मनमा छोयो। त्यो मनमा छुनुको कारण मलाई के लाग्छ भने खासमा एउटी नारी जो चाहिँ निर्दोष नारी छ, त्यो नारीमाथि नै यसरी सती जानको लागि बलजफ्ती गर्ने जुन एउटा परम्परा छ, त्यो चाहे धर्मको नाममा होस्, संस्कारको नाममा होस्, त्यो जेसुकैको नाममा होस्, तर त्यो एकदम खराब छ भनेर यो प्रश्न बारम्बार माधव प्रसाद घिमिरेको मथिङ्गलमा नाचिरहेको कारणले आज राजेश्वरी हाम्रा हातमा आइपुगेको छ। त्यसकै परिणामस्वरूप राजेश्वरी आएको हो। र राजेश्वरी आफैमा एकदम पतिपरायण नारी पनि हुन्। उनी जुनसुकै कार्यमा पनि पुरुषभन्दा कम छैनन् भन्ने कुरा रणबहादुर शाह चाहिँ परदेश गएको बेला अथवा बनारस गएर बसेको बेलामा उनले आफैले फर्केर आएर अथवा राजासँग गइन् सँगै, तर राजासँग धेरै समय बसिनन् उनी, किनभने रणबहादुर शाह एउटा चरित्रहीन पुरुष पनि थिए, उनलाई त्यो थाहा थियो। त्यो थाहा भइसके पछाडि खर्च अथवा देशको खर्च जुन हो त्यो जोगाउनका लागि, धान्नका लागि भए पनि उनी फर्केर चाहिँ नेपाल आइन्। नेपाल आइसके पछाडि उनले आफ्नो राज्यको लागि केही गर्नुपर्छ। 25 वर्ष उमेरकी जुन हामीले भनिरहेका छौँ, सतीमा बाध्य पारिन्, ती महिला त्यत्रो उमेरमै त्यति ज्ञान थियो उनीमा। र हामी इतिहास हेर्ने हो भने पनि खासमा महिलाहरूमा एक किसिमको शक्ति देख्छौँ, हामी देवीमा जस्तो शक्ति देख्छौँ। त्यो देवीमा भएको अथवा त्यति मात्रै होइन, उनीहरू भएको चेतना देख्छौँ। यी चेतनाहरूलाई केलाउने हो भने राजेश्वरी खण्डकाव्य पढिसके पछाडि पनि हामीलाई के लाग्छ भने खासमा महिलाहरू कमजोर थिएनन् कुनै पनि समयमा। यो 18औं शताब्दीको कुरा किन नहोस्, यो देवी अथवा दर्शनका कुराहरूमा हेरौँ भने भागवतदेखि लिएर गीतादेखि लिएर जताका नारीहरूलाई हेरौँ भने कहीँ पनि नारीहरू कमजोर छन् भन्ने छैन। अथवा हामी भगवतीकै कुरा किन नगरौँ, कालीकै कुरा किन नगरौँ। हो यस्तो खालको एउटा नारी पात्र राजेश्वरीलाई त्यो दयनीय र त्यो क्रूर राजनीतिले गर्दा, त्यो खास राजनीतिसँग जोडिएको छ। सती प्रथा त हो, कारक हो, तर राजनीतिसँग जोडिएको छ भन्ने कुरालाई यहाँनिर माधव घिमिरेले एकदम राम्रोसँग चाहिँ प्रस्तुत गरेका छन्। र त्यसमा आफूलाई मन नपरेका कुराहरूलाई पनि र कसरी लिए त तिनीहरूले, अरू पात्रहरू कस्ता थिए त्यो समयमा, यो चाहिँ 1863 सालतिरको घटना हो। यो खास यो वास्तविक घटना हो, इतिहासको वास्तविक घटना हो। त्यो वास्तविक घटनामा चाहिँ आफूलाई के कुरामा चाहिँ मन परेन र चित्त बुझेन, त्यो कुरालाई चाहिँ उनले पुजारी पात्रको माध्यमबाट चाहिँ दमन देखाएर र त्यसको विरोध गर्ने चाहिँ दार्शनिक कलाकार र राजनीतिक व्यक्तित्व, 3 जना व्यक्तिको आवाजबाट, श्लोकबाट भनौँ, यहाँनिर त श्लोक हो, श्लोकबाट चाहिँ उनले माधव प्रसाद घिमिरेले विरोध गरिरहेका छन्। राजेश्वरीलाई यस्तो गर्नु हुँदैन भन्ने चेतना त्यति बेला यी पात्रहरूले बोलिरहेको पनि उनको यो काव्यमा पाइन्छ। बोले अथवा बोलेनन् त्यो अर्कै कुरा हो, इतिहासले के बताउँछ त्यो अर्कै कुरा हो, तर वास्तविकतामा चाहिँ माधव प्रसाद घिमिरेको विचारलाई यहाँनिर केलाउन खोजिएको छ। उनको विचार के छ भने सती प्रथाको निर्मूलन हुनुपर्छ। र त्यो मात्रै होइन, त्यो सती प्रथा अहिले हटेर गयो, अहिले सामान्य लिइरहेको छ। त्यति बेला त गिरबाड युद्ध जुन छोरा थियो, राजाको छोरा अथवा तत्कालीन राजा बनाइएको थियो, गिरबाड युद्धलाई 8 वर्षको उमेरमा दोस्रो पटक राजा भइरहेका थिए। त्यति बेला राजेश्वरी चाहिँ हेलम्बुमा थिइन्। हेलम्बुबाट फर्केर आउँदा आफूले एउटा धर्मपुत्रको रूपमा लिइरहेको पुत्रलाई समेत अथवा गिरबाडलाई समेत भेट्न नदिइकन उनलाई साँखुबाट ल्याउँदै गर्दाखेरि कान्तिपुर छिर्न नदिने ती सेनापतिहरूको त्यो एउटा व्यवहार, चरित्र,
त्यसलाई पनि यहाँ देखाइएको छ, राम्ररी देखाइएको छ र लेखकले अथवा माधव प्रसाद घिमिरेले त्यति बेलाका समयका नारीहरूमा यो भएको ज्यादतीलाई चाहिँ राम्रोसँग चित्रण गरेका छन्। त्यति मात्रै होइन, उनका राजेश्वरीका अथवा राजेश्वरीको सौताहरू जुन थिए, 3वटा रानीहरू थिए रणबहादुर शाहका, तीमध्ये कान्छी रानीलाई चाहिँ जानु नपर्ने, सती जानु नपर्ने, अथवा यो सती प्रथाकै कारण हो भनौँ भने किन कान्छी रानीलाई चाहिँ रोकियो त? यो राजनीतिको यति नराम्रो खेल छ यहाँनिर, किनभने भीमसेन थापाको त आफ्नै भतिजी थिइन् नि त तिनी। त्यसो भएर उनी चाहिँ रोकिने, गिरवाणकी आमा त गिरवाण युद्धका आमा त बितिसकिन्, सानैमा गिरवाण बालक हुँदैमा बितिसकेकी थिइन् र धर्मपुत्रको रूपमा राखेको थिए। त्यो धर्मपुत्र त राजेश्वरीको धर्मपुत्र थिए नि त गिरवाण युद्ध। तर किन चाहिँ कान्तिमतीको छोरालाई हेर्नको लागि उनको भदिनी चाहिँ बस्न हुने, जो चाहिँ कम उमेरकी छन्, तर राजेश्वरीलाई चाहिँ चित्तामै जडाउनु पर्ने, यो खालको षड्यन्त्र जुन छ, यो षड्यन्त्रप्रति घोर आपत्ति जनाएका छन् लेखकले। र यस्ता आगामी दिनहरूमा यी प्रथाका नाममा, धर्मका नाममा, संस्कृतिका नाममा यो हुनु हुँदैन भन्ने कुरा राजेश्वरीमा राम्रोसँग देखिन्छ। र मेन त अझै भन्ने हो भने यहाँनिर मुख्य कुरा के हो भने मानवतावाद नै माधव प्रसाद घिमिरेको पहिलो दृष्टि हो। मानवतावादी मान्छे भएर किन सोच्न सकिरहेको छैन? सबैजनाले वरिपरिबाट घेरेर बसेर राजेश्वरीलाई, त्यति राम्री 24-25 वर्षीय राजेश्वरीलाई चितामा चढाउनका लागि उनीहरू हतारो देखाइरहेका छन्। यो हतारो किन गरिरहेका छन् मान्छे भन्दा भोलि भविष्यमा राजनीतिक चेतना उसँग बढी छ, राज्य व्यवस्थापनमा उसको भूमिका ठुलो हुनेछ र आफू आफ्नो पदमा, आफू आफ्नो काममा, स्वार्थमा चाहिँ उसले बाधा पुर्याउनेछ भन्ने हिसाबले राजेश्वरीलाई जबरजस्ती चितामा 16 जना अरू महिलाहरू सहित उनलाई पनि चितामा चढाइएको छ। उनले जति बिन्ती गरे पनि सुनिएको छैन। यो नसुन्नुको पछाडिको कारण के हो त्यो पनि माधव प्रसाद घिमिरेले राम्रोसँग यहाँ देखाएका छन्। त्यो राजनीतिक कारण छ विशेष गरी, र अर्को धर्मको कारण छ, संस्कृतिको कारण छ। तिमी आफ्नो लोग्नेसँगै गयौ भने, अथवा तिमी आफ्नो लोग्नेसँगै अहिले सिउँदोमा सिन्दुर हुँदाहुँदै जल्न पायो भने तिमीले जति धर्म कसले गर्छ भनी फकाएर एउटा जालोमा पारेर महिलामाथि किन अन्याय गरिन्छ त? यो विषय चाहिँ राजेश्वरीको मुख्य विषय छ र यसले चाहिँ मानवतावादी दर्शनलाई पनि इङ्कित गरिरहेको छ, साथसाथै नारीहरूप्रतिको दयनीय अवस्थालाई। र अब पापिनी आमा र गौरीले के भन्छन्? पापिनी आमाले पनि अहिलेको वर्तमान समयको कुरा हो, त्यो भनेको 1800 अथवा 19औं शताब्दीको कुरा भयो, महिलाहरूको कुरा भयो। अहिले 2017 सालमा 15 सालमा लेखिएका कृतिमा पनि किन त्यो कुरा आइरहेको छ भन्दा सती प्रथा हटेको छ, तर सती प्रथा भन्दा पनि दरा अरूहरू चाहिँ काँडाहरू बीचमा नारीहरू बाँच्न बाध्य छन् भन्ने कुरालाई माधव प्रसाद घिमिरेले यी आफ्ना खण्डकाव्यहरूमा राम्रोसँग चिरफार गरेका छन्। र उनी जहिले पनि नारीका पक्षमा छन्। उनी गौरी लेखेर होस्, पापिनी आमा लेखेर होस्, अथवा यो राजेश्वरी लेखेर नै किन नहोस्, उनले नारीलाई कहिले पनि हेलत्तको भावले, अमानवीय व्यवहारले यसरी हेर्नु हुँदैन भन्ने खालको कुरालाई, सन्देशलाई दिन खोजेको हुनाले उनको धारणा चाहिँ नारीप्रतिको सकारात्मक धारणाहरू देख्न सक्छौँ। त्यस कारणले पनि आज म 13औं दिनको पुण्यतिथिमा उनलाई आत्मामा अथवा छातीमा हात राखेर सम्झिरहेको छु, किनभने हामी नारी मात्रै होइन, मानवताको हिसाबले बाँच्न पाउनुपर्छ। हामी आफ्नो स्वतन्त्र र अस्तित्वको लागि मात्रै होइन, यो समाजमा जसरी पुरुष जन्मेका छन् त्यसरी नै जन्मेका नारीहरूले समान अधिकार पाउनुपर्छ। पुरुष जल्दाखेरि नारी जल्नुपर्ने र नारी मर्दाखेरि पुरुषले गीत गाएर बस्नुपर्ने, यो समाजको विरुद्धमा माधव प्रसाद घिमिरेले दिन खोजेको चेतना जायज छ भन्ने मेरो धारणा छ। र अबको कार्यक्रममा हामीसँग अरू समीक्षाहरू पनि रहेका छन्। यस क्रममा अबको समीक्षा गर्ने पालो रहेको छ सविता गैरेको। उहाँ चाहिँ त्यसरी होस् मरन गीतको समीक्षा लिएर यहाँहरूमाझ आउँदै हुनुहुन्छ। मलाई बिदा दिनुहोस्। नमस्कार। धन्यवाद अम्बिकाजी र सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन। आज माधव प्रसाद घिमिरेको सम्झनामा श्रद्धाञ्जली स्वरूप उहाँको निधनपछि सार्वजनिक गरिएको त्यसरी होस् मरणलाई मैले लिएकी छु। जुन गीत आजभन्दा करिब 60 वर्ष पहिले 2016 सालतिर रचिएको र किन्नर किन्नरी गीती सङ्ग्रह 2033 सालमा प्रकाशित छ। यस गीतमा मनुष्य जीवनको यात्रामा मृत्युबोधलाई शाश्वत सत्यका रूपमा लिँदै यसको सहज, सुन्दर र शान्त वर्णनको कल्पना गरेको छ र आफ्नो मृत्युको अन्तिम क्षणलाई शब्दमा उतारिएको छ। यसरी होस् मरण अर्थात् शाश्वत सत्यको साक्षात्कार म यसरी गर्न पाऊँ भन्ने शीर्षकबाट आरम्भ भएको गीत
अमरापुरी अर्थात् पूर्वीय वेदान्त दर्शन अनुसार स्वर्गमा मेरो बास होस् भन्ने भावानुभूतिमा गएर टुङ्गिएको देखिन्छ। विशेष गरी उपमा र उपमेयको तारतम्यता यस गीतमा पाइन्छ। र गीतको यसरी सुरुवात गर्दछन् कविले, जसरी सुत्छन् तारामा गीतका चारो चरण। प्रयुक्त हरफमा उनले सङ्गीतको सुरम्यतासँग आफ्नो मृत्युलाई तुलना गरेका छन्। वाद्यवादन अर्थात् सुरका ताल जुन कसैले देख्दैन र अनुभव पनि गर्दैन, जब ती चरणलाई अर्थात् शब्दलाई सङ्गीतका माध्यमबाट झङ्कृत गरिन्छ तब त्यसले एक किसिमको आनन्द दिन्छ र त्यसका समीपमा रहेका प्राणी आत्मा आनन्दित हुन्छन्। त्यसै गरी मेरो मृत्यु पनि वाद्यवादनको सुरम्यताले प्रदान गर्ने खालको अर्थात् दुःखद नहोस्, सबैले आनन्द दिने खालको, सबैले मृत्युमा पक्कै पनि आनन्द त पक्कै पनि हुँदैन र त्यो दुःखको अनुभव नहोस् भन्ने चाहिँ उनको कामना देखिन्छ। त्यसै गरी अर्को हरफमा हिमाल चुली देशमा दिनको शान्त भेषमा जसरी गर्छन् विश्राम सूर्यका स्वर्ण किरण त्यसरी होस् मरण। मेरो मरण उच्च हिम शिखर भएको देशमा अर्थात् यहाँनिर कविको देश प्रेमको भाव देख्न सकिन्छ भने अर्कातिर उच्च हिम शिखर भएको देशमा आफ्नो मृत्युको परिकल्पना गर्नुले कविको भगवान शिव अर्थात् पूर्वीय अध्यात्म चिन्तनले अभिप्रुत भएको चेतनाले भगवान शिवको काखमा मेरो मरण होस्। त्यो कस्तो समयमा होस् भन्दा दिनको शान्त भेषमा अर्थात् दिनले उज्यालो र सधैँ सहज समयको प्रतिनिधित्व गर्छ एकातिर भने, अर्कातिर यसले चाहिँ ज्ञानको प्रतिनिधित्व गरेको हुन्छ। जुन समय कस्तो होस् त, शान्त दिन ढलेर साँझ नपर्देको दिनको अन्त, दिन रूपी जीवनका थकानलाई मारेर रातको आरम्भ हुनुभन्दा अगाडि अर्थात् निराशाको प्रतीक निशा सुरु नहुँदै जहाँ दिनको उच्चतम बिन्दुबाट बिस्तारै सूर्यले कोल्टो फेर्न थाल्छ र आफ्नो प्रचण्ड तापरूपी किरणलाई क्रमशः शीतलताले अभिभूत पार्दै पृथ्वीमा रहेका समस्त जीवहरूले एक प्रकारको शीतलता अनुभव गर्न थाल्छन्। जस्तै दिन ढल्दै गएपछि काममा गएकाहरू घर फर्कनेर विश्राम गर्न पाउने जुन सुखानुभूति गर्छन् र त्यस्तै दिनभरि हिँडेका बटुवा आफ्नो गन्तव्य आउन लागेकोमा आत्मानुभूति गर्दै गन्तव्यतर्फ लम्किरहेका हुन्छन्। जुन सुखानुभूति र आनन्दानुभूति तिनमा हुन्छ, त्यस्तै प्रकारको आनन्दले महाप्रस्थानमा लीन हुन सकु भन्ने कविको आत्मलाप उक्त पंक्तिमा देखिन्छ। त्यसै गरी सुन्दर सृष्टि निहारी सुखैले चिम्लु नयन। आफ्नो जीवनमा प्राप्त भएका सृष्टि कर्म र कृतिका सुनौला अनुभूति अर्थात् कर्मको सृष्टि फुलेको फलेको र प्रगति पथमा लम्केको र कृतिले पनि यथास्थान पाउन सकुन्, यिनैको अनुपम सुखानुभूतिलाई निहालेर महाप्रस्थको चिर निन्द्रामा लीन हुन सकु भन्ने भावानुवाद यसमा प्रष्ट देख्न सकिन्छ। त्यसै गरी बिहानी पख रातको कुसुम पारिजातको जसरी जान्छ झरेर भुइँमा बिना पवन त्यसरी होस् मरण। रातको शीतलतामा फुलेको पारिजात चौथो चरणमा स्वतः झरेर जान्छ, त्यसलाई झर्नका निम्ति कुनै कारण चाहिँदैन। त्यसै गरी कविले पनि आफ्नो उत्तरार्ध चरणमा कुनै पनि रोग व्याधिजन्य कष्ट बिना जसरी पारिजातको फूल झर्दछ त्यस्तै पीडा र भयरहित अन्त्य होस् भन्ने अभिलाषा देखिन्छ। अर्कातर्फ हाम्रो पूर्वीय मान्यता अनुसार भुइँमा झरेको फूल देवतालाई चढाइँदैन पनि, मात्र एउटा त्यस्तो फूल पारिजात जुन झरेर पनि देवतालाई स्वीकार्य हुन्छ। यस्तो फूल पारिजात झरेर गए पनि देवतालाई स्वीकार्य हुन्छ। त्यस्तै यो जीवन पारिजात जस्तै छेडित भए पनि झरेर गए पनि जीवनका सौन्दर्य सुवास पारिजात जस्तै झरेर जाँदा पनि पूर्ण र सुवासित हुने खालको मेरो मरण होस् भन्ने अभिप्राय प्रयुक्त पंक्तिमा देख्न सकिन्छ। र अर्कोमा मुटुमा चोट नपरी टुटेर जाओस् बन्धन, बादलको सेतो रासमा दुईटा मूर्ति पासमा जसरी शिर नुहाई आफैमा हुन्छन् अर्पण त्यसरी होस् मरण। यी हरफमा कविको आफ्नै जीवानुभूतिको प्रतिबिम्ब प्रस्फुरित देखिन्छ।
जीवनको आरम्भमै जीवन सङ्गिनीलाई गुमाउनु परेको पीडा आंशिक अनुभूति देखिन्छ यस पंक्तिमा। आफ्नो महाप्रस्थान कसैलाई पनि पीडा दिने र छोडेर जाँदा अधुरै लागे जस्तो अनुभूति नहोस्। पक्कै पनि मृत्यु कसैका लागि स्वीकार जन्ने हुँदैन र पनि हुनु पनि हुँदैन। तर पनि आफ्नो पूर्ण जीवनको कल्पनासँगै आफ्नो शेषपछि पनि आफ्ना काव्यिक तथा भौतिक सुहृदय जनहरूमा अपूर्णताको आभास नहोस् भन्ने कामना यस प्रयुक्त पंक्तिमा कविले गरेको देखिन्छ। त्यसैगरी साहित्यिक बिम्बहरूमा बादलका विभिन्न स्वरूपहरूलाई भिन्न भिन्न रूपमा चित्रण गरिएको छ। त्यस्तै यहाँ कविले बादलको सेतो बिम्ब मार्फत स्वच्छता र पवित्रताको चित्रण गर्दै आफ्ना आध्यात्मिक चेतना मार्फत अनन्त यात्राको आनन्दित अनुभूतिमा पासमा रहेका दुईटा मूर्तिलाई प्रतिबिम्बका रूपमा आफ्ना आराध्य देव शिव र पार्वतीलाई इङ्गित गरेका छन्। जसरी बादलका बिम्बहरू आपसमा संश्लिष्ट भई भिन्न भिन्न स्वरूपमा परिवर्तन हुन्छन्, त्यस्तै मानव संसारलाई पनि कविले भिन्न भिन्न बादलको स्वरूपहरूसँग तुलना गर्दै अन्ततः यी मानवहरू पनि महामानवमा विलय हुन्छन् र पुनः भिन्न भिन्न स्वरूपमा आफ्नो कर्म अनुसार रूप ग्रहण गर्दछन्। यी दुई मूर्तिलाई प्रकृति र पुरुष रूपी बिम्बमा प्रस्तुत गरी जसरी यिनीहरू अर्थ र शब्द छुट्टा छुट्टै भए पनि ती एउटै स्वरूपमा रहन्छन्, त्यस्तै शिव र पार्वतीका दुई भिन्न प्रतिमाको सिङ्गो प्रतिमूर्तिको कल्पना गर्दै आफू पनि ब्रह्मलीन हुन उनैको सानिध्यमा आफैले अर्पण गर्न चाहन्छु भन्ने भाव चाहिँ यस पंक्तिमा देखिन्छ। समग्रमा मैले बिम्बहरूतिर त्यति लागिन, कविता असाध्यै बिम्बात्मक छ। कार्यक्रम अलिकति लम्बी जस्तो लागेर मैले थोरै 2 लाइनमा चाहिँ यसको चाहिँ अन्त गरेकी छु, जसमा चाहिँ कविको चिन्तन मूलतः पूर्वीय अध्यात्म दर्शन अन्तर्गत अद्वैत दर्शनबाट सिन्चित देखिन्छ। उनले आफ्नो जीवनलाई व्यष्टिबाट समष्टितर्फको यात्रामा उनी ईश्वरमा अन्तर्निहित हुन पाऊ भन्ने दृष्टिकोणको पक्ष पोषण गरेको देखिन्छ। धन्यवाद। अब आफ्नो समीक्षाका लागि आउँदै हुनुहुन्छ बिमला श्रेष्ठ। उहाँको शीर्षक छ पापिनी आमामा असामान्य मनोविज्ञान। धन्यवाद। म्युट छ, बिमलाको म्युट छ, बिमलाको म्युट छ। धन्यवाद साथी सविता गैरे। यहाँ उपस्थित मेरा प्यारा साथीहरू र कार्यक्रम हेर्दै गर्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूमा मेरो नमस्कार। आज ज्ञान चक्षु साहित्य प्रतिष्ठानद्वारा आयोजित माधव घिमिरेको 13औं पुण्यतिथिमा मैले उहाँबाट रचना गरिएको पापिनी आमा खण्ड काव्यमा असामान्य मनोविज्ञानको आधारमा समीक्षा गर्ने प्रयास गरेकी छु। पापिनी आमा खण्डकाव्यको रचनाकाल कसैले 2010 लाई मानेको देखिन्छ भने कसैले 2007 साललाई र 2013 साल भाद्र महिनाको इन्द्रेणी पत्रिकामा पहिलो पटक यो पापिनी आमा खण्डकाव्य प्रकाशित भएको पाइन्छ र पुस्तक आकारको रूपमा भने 2017 मा राजेश्वरी खण्डकाव्यमा समावेश भएर प्रकाशित भएको देखिन्छ। सामाजिक विषयवस्तुमा आधारित यस पापिनी खण्डकाव्यमा जम्मा 23 जोडी पाउमा यो खण्डकाव्य संरचित रहेको छ र झ्याउरे लयमा रचिएको यो खण्डकाव्य माधव प्रसाद घिमिरेको सबैभन्दा छोटो अर्थात् लघु खण्डकाव्यको रूपमा पनि मानिन्छ। अब यस खण्डकाव्यलाई मैले असामान्य मनोविज्ञानको दृष्टिकोणबाट समीक्षा गर्नुभन्दा पहिले मैले यसको विषयवस्तु, यहाँ दर्शक वृन्दहरू कतिपयले विषयवस्तु अथवा पढ्नु के अरे खण्डकाव्य नपढेको हुन सक्छ, त्यसकारण म पहिला विषयवस्तु तर्फतिर जान्छु। काव्यमा प्रारम्भमा के देखाइएको छ भने बाल विधवा बनेकी एउटा महिला जब 22 वर्षको उमेरमा पुग्छिन् तब उनले आफ्नो छिमेकको घरमा एक जोडी नवदम्पतिको प्रेमलाप देख्न पुग्छे। यौवन अवस्थामा विधवा भएकी त्यस महिलामा त्यसबाट चाहिँ पुरुषप्रतिको चाहना जागृत हुन्छ अनि ऊ सामाजिक मर्यादा नागेर एउटा पुरुषको प्रेममा पर्छिन्
र त्यही पुरुषको सहवासबाट गर्भधारण गर्न पुग्छिन्। विधवा गर्भवती भएको थाहा पाएपछि युवक बेपत्ता हुन्छ। उसको गर्भमा त्यो बच्चा बढ्दै जान्छ। जब समय पुग्छ त्यसपछि विधवालाई प्रसव व्यथाले छोप्छ। त्यो प्रसव व्यथा लागेको बेलामा महिलालाई सबैभन्दा बढी पीडा हुन्छ, तर उसले त्यो पीडा भन्दा पनि समाजको डर र त्रासले उसको मनमा एउटा भय उत्पन्न गराइदिन्छ, मन अशान्ति बनाइदिन्छ। त्यसै समयमा प्रकृतिले पनि विद्रूप रूप दिएको हुन्छ। बाहिर हावाहुरी आउने, असिना पानी पर्ने गरेको हुन्छ। जब साँझ पर्छ, अँध्यारो हुन्छ, विधवाले बालक जन्माउँछे। समाजको डरका कारणले ऊ आफ्नो जगल्टाहरू फिजाएर थाङ्नामा बच्चा पोको पारेर मध्यरातमा मसानघाटतिर दौडन्छे। मनमा उत्पन्न समाजको डरले आफू अगाडि बढेको हो कि पछाडि बढेको हो उसलाई केही थाहा हुँदैन। आफू के गर्न जाँदैछु भन्ने कुरा पनि ज्ञात हुँदैन। ऊ अवचेतन रूपमा नै अगाडि बढिरहेकी हुन्छे। मध्यरातमा असिना पानीको हुरी बतासको पनि उसलाई प्रभाव हुँदैन। ऊ मसानघाटमा पुग्दछ। जब ऊ मसानघाटमा पुग्छ उसले त्यहाँ मुर्दा पोलेको देख्छ। कसैले खप्पर लिएको, कसैले नली खुट्टा बजाएको मुर्कुट्टाहरू देखेको अनुभव गर्छ। उसमा एउटा विभ्रम पैदा हुन्छ। त्यसै गरी लगातार नदी सुसाउँदा नदीले मान्छेकै बलि मागेको उसले त्यस्तो आवाज सुन्छ। भूत प्रेत मसान मुर्कुटाले खप्पर लिँदै गीत गाएको सुन्छ। ती आवाजहरू सुन्दा पनि उसलाई त्यसको डर र त्रासको भन्दा पनि अझै समाजकै डर र त्रासले सताएको हुन्छ। ऊ आफ्नो वरिपरि बोक्सीहरू घुमेको खेलिरहेको अनुभव गर्छ र प्रेत आत्माहरूले आफूलाई डराएको अथवा आफ्नो अगाडि घुमेको अनुभव गर्छ। ऊ ती प्रेत आत्माहरू भन्दा पनि समाजसँग बढी डराएकी हुन्छे। त्यसैले त्यहाँबाट भाग्ने चेष्टा नगरी बालकलाई स्यालले च्यान खोस्टेको खाल्टोमा पुर्न थाल्दछ। त्यति नै बेला उसको आङ जिरिङ्ग हुन्छ, शरीर कम्पन हुन्छ र बच्चालाई खाल्टोबाट जुरुक्क उठाएर उनी यसो भन्न पुग्छिन्, हृदय सारा सुम्पेर पनि आँखी र मै हारौँ, आफूले जन्म दिएर आफै बालकमै मारौँ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल, उभिएकी छु बालकलाई छातीमा टाँसेर, कसैको बुता बर्गत भए लैजाऊ खोसेर। यसरी विधवामा मातृ शक्ति सञ्चित हुँदा समाजप्रति प्रतिवाद गर्न ऊ खडा हुन्छे। समाजका मान्यतालाई मातृशक्तिले जित्छ। अब ऊ एउटा अबला नारीबाट साहसी नारी बन्छे। यहाँ कविले नारीप्रति सहानुभूति मात्र प्रकट गरेको देखिँदैन, नारीभित्रको मातृत्वको भावना जगाएर अन्तस्करणको ध्वनि सुनाएर नारीलाई बिउजिन कर लगाएको छ। साथै प्रेम गर्नु, सन्तान जन्माउनुमा नारीको कुनै दोष नरहेको, दोष त समाजको रहेको। जसले धोका दिएर भाग्ने पुरुषमाथि औँला नउठाई 22 वर्षको यौवन अवस्थामा कसैसँग प्रेममा परेर सन्तान जन्माउँदा समाजले ऊप्रति देखाएको डर र त्रासको वर्णन यस पापिनी खण्डकाव्यमा गरिएको छ। अब यसै आधारलाई यति विषयवस्तु भइसकेपछि मैले यो विषयवस्तुका आधारमा असामान्य मनोविज्ञान केलाउने काम गरेको छु र यसलाई मुख्य दुईटा प्रश्नमा केन्द्रित रहेर आधारमा केन्द्रित रहेर पापिनी आमा खण्डकाव्यमा असामान्य मनोविज्ञान खोज्ने प्रयास गरेकी छु। पहिलो आधार रहेको छ पापिनी आमा नाटकको मुख्य पात्र विधवा महिलामा देखिएको असामान्य व्यवहारका कारक तत्त्व पहिल्याउने र अर्को छ विधवा महिलामा पाइने असामान्य व्यवहारका लक्षणहरू। अब असामान्य व्यवहार हेर्दाखेरि मैले बुदामा लेखेकी छु। पहिला
असामान्य सबैभन्दा पहिला त असामान्य मनोविज्ञान भनेको के हो भन्ने कुरा पनि हाम्रा दर्शक वृन्दहरू अथवा श्रोता वृन्दहरूलाई थाहा नहुन सक्छ। असामान्य मनोविज्ञान त्यस्तो मनोविज्ञान हो जसमा चाहिँ असामान्य व्यवहारको अध्ययन गर्ने कार्य गरिन्छ र यसमा के गरिन्छ भने यसले असमायोजनीय व्यवहार, विघटित व्यक्तित्व र असामाजिक व्यवहारको अध्ययन गर्दछ, त्यसको कारकको खोजी गर्ने काम गर्छ र साथै उपचार गर्ने काम पनि गर्दछ। यहाँ चाहिँ उपचार देखाइएको छैन, व्यवहार र कारक तत्त्व चाहिँ देखाइएको छ र मैले यो असामान्य व्यवहारलाई केही बुदामा देखाउने कोसिस गरेको छु। 1 नम्बरमा के लेखेको छु भने महिला मध्यरातमा हुरी बदास असिना पानीलाई व्यवस्था गर्दा एक्लै मसान घाटतर्फ बच्चालाई थाङ्नामा पोको पारेर अगाडि लाग्नु, यो त्यो विधवा महिलामा देखिएको असामान्य व्यवहार हो। कुनै पनि मानिस मध्यरातमा अझ प्रकृतिको विद्रूप अथवा रौद्र रूप लिएको अवस्थामा एक्लै मसान घाट जान सक्दैन। तर यहाँ विधवा महिलालाई मध्यरातमा बाहिर हुरी बदास असिना पानी परेको समयमा मसान घाटतर्फ लागेको देखाइएको छ। त्यसकारण यो व्यवहार असामान्य व्यवहार हो। अर्को भनेको मसान घाटतर्फ लाग्दा उसलाई के अनुभव भएको छ भने ऊ अगाडि गएको हो कि पछाडि गएको हो, टक्क अडिएको हो कि केही कुरोको पनि ज्ञात भएको छैन। यदि सामान्य मानिस हो भने उसलाई आफूले गरेको जुन व्यवहार हुन्छ त्यसको ज्ञान हुन्छ, तर यहाँ महिलालाई त्यसको बारेमा ज्ञान छैन। यहाँ कवितामा पनि देखाएको छ, म पछि ती बुढाहरू के अरे कविताका केही श्लोकहरू पढेर सुनाउँछु। त्यसै गरी अर्को छ मसान घाटमा मृत शिशु, बालक, युवा युवतीहरू जुन प्रेतात्मा बनेका छन् तिनीहरू रोएको, दुध चुस्न आएको, बोक्सीहरू आफ्नो वरिपरि घुमेको उसले अनुभव गरेको छ, अथवा भूत प्रेत बोक्तीसँग ऊ साक्षात्कार भएको अनुभव गर्नु अथवा उसमा विभ्रम पैदा हुनु। विज्ञानले अझसम्म भूत प्रेत बोक्सी हुन्छ भन्ने कुरा प्रमाणित नगरेको अवस्थामा उसले मसान घाटमा यी बोक्सीहरू देख्नु, प्रेतहरू देख्नु, भूतहरू देख्नु पनि घटनालाई पनि असामान्य मान्न सकिन्छ अथवा मनोवैज्ञानिकहरू यसलाई असामान्य मान्दछन्। त्यसै गरी सबैभन्दा अर्को ठुलो असामान्य व्यवहार विधवामा के देखिएको छ अझै यहाँ सबैभन्दा बढी महिलालाई असामान्य कहाँ देखाइएको छ भने महिला असामान्य कहाँ भएकी छिन् भने जब उसले आफूले बच्चा जन्माएकी छिन्, आफूले 9 महिना गर्भमा राखेर जन्माएको शिशुलाई उसले जिउँदै माटोमा पूर्ण तत्पर भएकी छिन्। उनी कुनै पनि आमाले आफ्नो सन्तानलाई यदि सामान्य अवस्थामा छिन् भने पुर्न सक्दिनन्, मार्न सक्दिनन्, चाहे त्यो मानिस नै होस् चाहे त्यो पशु पन्छी नै होस्। तर यहाँ एउटी महिला जसले समाजले अवैध मानेको प्रेम सम्बन्धबाट बच्चा जन्माएकी छिन् र उनले माटोमा पुर्न बच्चालाई तयार भएकी छिन्। यो उसको व्यवहारलाई हेर्दा उनी त्यहाँ असामान्य छिन् भन्ने कुरा पुष्टि हुन्छ। अब यति त भयो महिलामा देखिएको असामान्यका लक्षणहरू। अब मनोवैज्ञानिकहरू के भन्छन् भने मानिसहरूमा असामान्य लक्षण देख्नुको पनि एउटा कारण हुन्छ। त्यही आधारमा यहाँ विधवा महिलामा देखिएको असामान्य ती लक्षणहरूलाई केलाउँदा उसमा एउटा सामाजिक सांस्कृतिक कारण देखिन्छ र त्यो सामाजिक सांस्कृतिक कारणभित्र पनि एउटा सामाजिक मूल्य मान्यता रहेको छ, जुन मूल्य मान्यता भनेको समाजले विवाह अघि जन्मिएको बच्चालाई अवैध मान्नु, पाप मान्नु। यदि कुनै महिलाले त्यसरी बच्चा जन्माउँछ भने त्यस महिलालाई समाजले बहिष्कार गर्छ, तिरस्कार गर्छ, दण्ड सजायको व्यवस्था गर्छ। त्यही कारणले त्यो महिलामा एउटा समाजको डर र त्रास पैदा भएको छ, जसका कारण उनी असामान्य बन्न पुगेकी छिन्। यी त भए पापिनी आमा खण्डकाव्यमा देखिएका
असामान्य मनोविज्ञान र यसलाई निष्कर्षमा के भन्न सकिन्छ अर्थात् अब म कविपट्टि लगेर जोड्न चाहन्छु। अब समाजले महिला पुरुष बीच बनाएको विभेदकारी मूल्य मान्यताले महिलाहरूमा असामान्य व्यवहार सिर्जना भएको अर्थात् महिलाहरू मनोरोगी बन्दै गएको भन्ने कुरा यहाँ कविले देखाउन खोजेको हो कि जस्तो मलाई लाग्छ। र अझ भन्नुपर्दा आमाहरू पापिनी बन्न बाध्य हुनु परेको भाव पनि यस काव्यमा देखाउन खोजिएको छ कविले। अब अर्को भनेको समाजले निर्माण गरेको कतिपय मूल्य मान्यताका कारण निर्दोष शिशुहरूले ज्यान गुमाउनु परेको, मातृ स्नेहबाट वञ्चित हुनु परेको कुरालाई पनि कविले यहाँ देखाउन खोजेको छ। र अर्को भनेको समाजले महिलामा हुने मातृशक्तिलाई अवैध मान्न नहुने, बरु त्यसलाई सृष्टिको सुन्दर सिर्जना मानी सम्मान गर्नुपर्ने भाव पनि कविले व्यक्त गर्नुभएको छ। र असामान्य मनोविज्ञानको दृष्टिकोणले मैले यस पापिनी आमा खण्डकाव्यलाई केलाएर हेर्दा एउटा उत्कृष्ट काव्यको रूपमा म देख्दछु। मेरो समीक्षा सकियो। अब म पछि साथी राधिका गुरगाईज्यू आफ्नो सरी पवित्रा प्रसाईज्यू नेपालै नरहे शीर्षकको कवितामा समीक्षा गर्न भनेर बस्नु भएको छ। अब उहाँलाई आफ्नो प्रस्तुत गर्न म अनुरोध गर्दछु। धन्यवाद सबैलाई। मेरो नमस्कार। नमस्कार, धन्यवाद बिमलाजी। यो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा पनि अभिवादन गर्न चाहन्छु। सर्वप्रथम राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै उहाँद्वारा रचित नेपालै नरहे कविता गाउन चाहन्छु। ममा त्यस्तो गायन कला त छैन, तर पनि गाउने प्रयास गर्छु र पछि यसको समीक्षातर्फ लाग्छु। यो कविता किन्नर किन्नरी गीति संग्रहमा 2033 सालमा प्रकाशित कविता हो। यो कविता झ्याउरे लयमा आधारित रहेको छ र शीर्षक छ नेपालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको, कहाँबाट हेरौँला संसार सन्झ्यालै नरहे, सन्झ्यालै नरहे, सन्झ्यालै नरहे। दसैँ र तिहार रमाइला हाम्रा चुड्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले, वैशको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, पौराखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न, बिम्झौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे,
यो कविता स्वच्छन्दतावादी भाव रहेको झ्याउरे छन्दमा आधारित कविता हो। यसमा माधव प्रसाद घिमिरेले हाम्रो नेपालको परिचय र नेपाल नरहे नेपाली भएर विश्वमा पहिचान कायम गर्न नसकिने भनेर यस कवितामा भाव व्यक्त गरेका छन्। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपाल हिमाल पहाड तराई मिलेर बनेको प्राकृतिक सुन्दरताको धनी देश हो। नेपाल भौगोलिक रूपले विविधता भएको देश हो। हिमाल पहाड तराईका अनेक किसिमका विशेषता र पहिचान रहेको छ। नेपाल हामी सबै नेपालीको साझा घर हो र यसको जगेर्ना हामी नेपाली सबैले गर्नुपर्छ र हामी सबैको कर्तव्य हो। नेपाल नरहे हामी नेपालीहरू पनि रहँदैनौँ भन्दै जन्मभूमि नेपालको संरक्षण गर्नुपर्छ, यसलाई बचाइराख्नुपर्छ भन्ने भाव व्यक्त भएको छ। हिमालले नेपालीहरूको उचाइलाई संसारमा उच्च राखेको छ। अन्नको भण्डार तराईलाई सुनको टुक्रासँग लिएको छ। हिमाललाई हिरा झैं बहुमूल्य रूपमा लिएको छ। यसको हिरा जस्तै टल्कने हिमालको सुन्दरताको दृश्यपान गर्नका लागि संसारबाट पर्यटकहरू आउने र नेपालको आर्थिक उन्नति हुने भाव व्यक्त गरिएको छ। यसैगरी माटो र पानी किसानहरूको निम्ति पहिलो धन हो। उन्नत किसिमका बिउ बिजन बाली नाली वैज्ञानिक प्रविधिको विकास गर्न सकेको खण्डमा नेपाल धरतीका सपुतहरूले धन कमाउनको लागि भौतारी रहनु नपर्ने अवस्था रहेको छ। व्यवस्थित किसिमको खेती किसानतर्फ उन्नत बाली नाली बिजनको चाहिँ सरकारले पनि राम्रो ध्यान दिन सकेको खण्डमा हामीले आफूलाई चाहिने अन्न बाली उत्पादन गरेर खपत भएर बाँकी रहेको अन्नबाट चाहिँ बेचबिखन गरेर आर्थिक उन्नति गर्न पनि सकिन्छ भन्ने भाव यसमा रहेको छ। विश्व शिखर सगरमाथालाई विश्व हेर्ने आँखी झ्यालका रूपमा लिएको छ। नेपाली कला संस्कृतिको पनि जगेर्ना गर्नुपर्छ, यसलाई बचाइराख्नुपर्छ भन्ने भाव यसमा व्यक्त भएको छ। नेपाल बहुजाति बहुभाषी बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। यहाँ विभिन्न किसिमका चाड पर्व मेलाहरू रहेका छन्। यसले नै नेपालीहरूको पहिचानलाई जोगाउने गर्दछ। यिनै धर्म संस्कृति परम्पराले हाम्रो अस्तित्वलाई जोगाइराखेको हुन्छ। जबसम्म यी धर्म संस्कृति चाड पर्व परम्पराहरूलाई चाहिँ हामीले जगेर्ना गर्न सक्दैनौँ, यी पहिचानहरूलाई हामीले अगाडि बढाउन सक्दैनौँ, तब हामी नेपालीको पहिचान पनि अस्तित्व समाप्त हुने भएको हुनाले यिनीहरूको सबैको जगेर्ना गर्नुपर्छ भन्ने भाव यसमा रहेको छ। 6वटै ऋतु रहेको हाम्रो नेपालमा दशैं तिहार जस्ता रमाइला चाडपर्वहरूमा चाहिँ प्रकृति नै रमे जस्तो देखिने सुन्दरताको वर्णन पनि यसमा गरिएको छ। दशैं तिहारमा चुड्का झ्याली ख्याली बजाएर चाहिँ मनोरञ्जन गर्ने र वैशाखको तालमा वैशालु उमेरका युवा युवतीहरूले मादल बजाएर मनोरञ्जन प्रदान गर्ने यस्तो किसिमको मादलको पनि जगेर्ना गर्नुपर्छ र वाद्यवादन बजाउने कलाको पनि संरक्षण गर्नुपर्छ भन्दै दशैं तिहार जस्ता पर्वहरू र चुड्का ख्याली जस्ता लोक साहित्य तथा झ्याली मादल जस्ता लोक वाद्यहरूको पनि जगेर्ना गर्नुपर्दछ भनेर भनिएको छ। भेटेर भेट्न नसकिने अग्ला हिमालका टाकुरा हिम श्रृङ्खलाको सुन्दरताले नेपाल सुवर्ण र सुन्दर रहेको छ र नेपाली पुर्खाहरूको गौरव र वीरताको पाइलालाई कसैले मेट्न नसकिने र यी वीर पुर्खाहरूको योगदानलाई कहिल्यै पनि भुल्न नहुने भाव पनि यसमा व्यक्त भएको छ। नेपाली भूमिलाई जोगाउनको निम्ति हामी सबै एकजुट भएर लाग्नुपर्ने र अहिले जल्दो बल्दो समस्या पनि हाम्रो नेपालका विभिन्न क्षेत्रहरू मिचिएका छन्। यसको लागि चाहिँ हामी नेपालीहरूले एकजुट भएर आफ्नो देश भूमिको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने भाव यसमा व्यक्त भएको छ। पूर्वीय ज्ञान सभ्यतालाई विश्वमा फैलाउनु पर्ने र अहिले पूर्वीय ज्ञानको अभावका कारणले दिनदिनै विभिन्न किसिमका अपराधहरू बढ्दै गएका छन्। हत्या हिंसा बलात्कार आतंक जस्ता यस्ता कुराहरू भएका छन्। यो ज्ञानको विकास गर्न सकेको खण्डमा यस्ता किसिमका कुकृत्यहरूको चाहिँ विनाश गर्दै समुन्नत
समाजको निर्माण गर्न सकिन्छ र पूर्वीय ज्ञान दर्शनलाई पनि जोगाउनु पर्छ र विश्वमा फैलाउनु पर्छ भन्ने भाव पनि यसमा व्यक्त भएको छ। यसरी यस कवितामा राष्ट्रियता, प्रकृति प्रेम, राष्ट्र प्रेम, देशभक्ति, विभिन्न कला, भाषा, धर्म, संस्कृति, वीरताको बखान, संस्कृतिका विविधताहरू यिनीहरूको चाहिँ हामीले सधैँ संरक्षण गर्नुपर्छ। यिनीहरूको जगेर्ना गर्नु नै हामी सबैको कर्तव्य हो। यस्ता किसिमका अमूल्य निधिहरूलाई सधैँ बचाइराख्नुपर्छ भनी राष्ट्र प्रेम, प्रकृति प्रेम, धर्म, संस्कृति, मानवता जस्ता भावनाहरूले ओतप्रोत भएको कविता हो। यसमा झ्याउरे छन्दमा रचिएको यस गीतमा लयात्मकता र सरल, सहज र थोरै शब्दमा धेरै कुराहरू व्यक्त भएको छ र अनुप्रासको प्रयोग पनि प्रशस्त मात्रामा भएको छ। स्थायी र अन्तरालले गर्दाखेरि यो श्रुति माधुर्य रहेको छ र समग्रमा यो कविता देशप्रेम, प्रकृति प्रेम, यहाँका कला, सम्पदा, भौतिक र भूबनोट विभिन्न किसिमले हाम्रो राष्ट्र प्रेमको बारेमा यसमा प्रस्तुत यो कवितामा व्यक्त भएको छ र धेरै कलात्मक रहेको छ। यति नै हो। हस्त, धन्यवाद। र यसपछि राधिका गुरागाई म्याडमले चाहिँ गीति नाटककार माधव प्रसाद घिमिरेमा उनको मालती मङ्गले नाटक बारेमा बताउनुहुन्छ। अब उहाँ आउँदै हुनुहुन्छ। म्युट हुनुहुन्छ राधिका म्याडम। सम्पूर्ण आदरणीय साहित्य अनुरागी श्रोताहरूमा राधिका देवी गुराईको हार्दिक नमस्कार। आज माधव घिमिरेको स्मरणमा हामी केही साथीहरू जम्मा भएर उहाँलाई स्मरण गर्ने प्रयास गरिरहेका छौँ उहाँका कृति मार्फत। र यसभन्दा अघि हाम्रा साथीहरूले विभिन्न विषयमा माधव घिमिरेले व्यक्त गरेका विचारहरू र त्यसमा आफूलाई लागेका कुराहरू व्यक्त गर्नुभएको छ। म आज गीति नाटककार माधव घिमिरे र उनको मालती मङ्गले नाटकका विषयमा छोटो जानकारी लिएर उपस्थित भएकी छु। सर्वप्रथम गीति नाटकका बारेमा म थोरै बताउँछु। गीति नाटक नाटकको एक उपविधा हो। संवाद र अभिनयको प्रधानताका कारण नाटक अन्य विधाबाट पृथक हुन्छ भने नाट्य विधा अन्तर्गतको गीति नाटकमा संवादलाई गायनका माध्यमबाट प्रस्तुत गरिन्छ। त्यसैगरी अभिनयमा नृत्य र सङ्गीतको समावेश अनिवार्य जस्तै हुन्छ। अथवा नाटकमा अन्य विधाभन्दा फरक के हुन्छ भने यसमा संवादको प्रधानता हुन्छ र यसमा अभिनय हुन्छ। त्यस्तै गरी यसको उपविधा मानिने गीति नाटकमा चाहिँ त्यो संवाद पनि गायनका माध्यमबाट प्रस्तुत हुन्छ। अनि नृत्यमा अथवा अभिनयमा चाहिँ नृत्य पनि हुन्छ र सँगसँगै सङ्गीत पनि हुन्छ। त्यसैले गीति नाटकमा मञ्चमा उपस्थिति पात्रहरूले अभिनय, नृत्य र गायनका माध्यमबाट भावको सम्प्रेषण गर्छन्। गीति नाटकमा चाहिँ भावको सम्प्रेषण हुन्छ, त्यो पनि अभिनयका माध्यमबाट, सङ्गीतका माध्यमबाट र नृत्यका माध्यमबाट। गीति नाटकको बारेमा यति भनिसकेपछि अब म गीति नाटककार माधव घिमिरेका बारेमा केही कुरा बताउँछु। माधव घिमिरेका जम्मा 7 वटा गीति नाटक प्रकाशित छन् हालसम्म। उनको पहिलो नाटक गीति नाटक शकुन्तला 2038 सालमा प्रकाशित भएको हो। त्यसैगरी उनका अन्य गीति नाटकहरू क्रमशः मालती मङ्गले 2039, विषकन्या 2050, अश्वत्थामा 2053, हिमालपारी हिमालवारी 2054, देवकी 2055 र बालकुमारी 2061 प्रकाशित छन्। यी गीति नाटकहरूमा घिमिरेले विभिन्न स्रोतबाट कथावस्तुको चयन गरेका छन्। तिनीहरूमध्ये कुनैमा चाहिँ पौराणिक साहित्यलाई कथावस्तुको स्रोत बनाएको छ, कुनैलाई इतिहास र लोकगाथा
मा भेटिएका कुराहरूलाई स्रोत बनाइएको छ। अनि कतिपयमा काल्पनिक इतिहास, आफूले नै इतिहासको यस्तो खालको कल्पना गरेर, ऐतिहासिक राजाको कल्पना गरेर त्यस्तो किसिमको कथावस्तु राखेर गीति नाटकको रचना गरिएको छ। त्यस्तै गरी कुनैमा लोकमिथको प्रयोग गरिएको छ र कुनैमा चाहिँ नेपाली समाजबाटै कथावस्तु लिएर गीति नाटकको रचना गरिएको छ। यसरी घिमिरेले विभिन्न स्रोतबाट कथावस्तु लिए पनि ती सबैमा प्रशस्तै मौलिकता थपेका छन् र तिनलाई उनले नेपाली समाज अनुकूल बनाउने प्रयत्न गरेका छन् अथवा बनाएका छन्। उनका हरेक गीति नाटकलाई हेर्दा नेपाली समाजमै घटेका घटना जस्तो लाग्छ। ती इतिहास भए पनि पुराण भए पनि ती नाटकहरूमा उनले नेपाली समाजका संस्कार, चाडबाड, रीतिरिवाजका चित्रण गरेका छन्। त्यसै गरी विभिन्न कुप्रथाहरू तथा जातीय, वर्गीय, लैङ्गिक उत्पीडनका विरुद्धका स्वरहरू पनि उनले उठाएका छन्। अहिले हामीले सुनिराखेका छौँ, साथीहरूले प्रस्तुत गर्नुभएका हरेक कृतिहरूमा पनि यसै गरी उनका विषयवस्तुहरूलाई उनले यसै गरी ग्रहण गरेका छन्। नेपाली समाजकै विविध पक्षलाई, विविध समस्यालाई उनले उठान गरेका छन् र उनका गीति नाटक पनि यसै किसिमका छन्। उनका गीति नाटकहरूमा एकल, युगल र सामूहिक गायन छ। अघि मैले भने गीति नाटकमा गायन हुन्छ र संवाद चाहिँ गायनका माध्यमबाट प्रस्तुत हुन्छ। उनका गीति नाटकमा एकल, युगल र सामूहिक गायन छ। गायनका निम्ति विविध भाकाका लोकगीति लय तथा शास्त्रीय छन्दहरूको प्रयोग गरिएको छ। हामीले देख्छौँ, हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ माधव घिमिरेलाई र उनी चाहिँ आफ्नो लोक जीवनलाई अति माया गर्ने लेखक हुन्, जसले आफ्ना हरेक रचनाहरूमा त्यो लोक जीवन, लोक संस्कृति, लोक भाका, लोक लयहरूलाई चाहिँ आफ्ना कृतिमा, हरेक कृतिमा कुनै न कुनै तरिकाले प्रस्तुत गरेकै छन् र उनले सायद आफ्नो त्यही भावना, त्यही विचारलाई नाटकीकरण गर्ने प्रयत्न गरे र त्यो नाटकीकरण गर्ने क्रममा उनले चाहिँ गीति नाटकको रचना गरेको हुनुपर्छ। अब म मालती मङ्गले गीति नाटकमा केन्द्रित भएर केही कुरा बताउँछु। विषम 2039 सालमा प्रथम पटक प्रकाशित भएको मालती मङ्गले गीति नाटकको कथानक चाहिँ इतिहास र लोकगाथामा आधारित छ। इतिहास कस्तो छ भने विषम 1825-1830 तिर पृथ्वीनारायण शाहले त्यो आफ्नो गाउँमा गोर्खामा दासमुक्त गरेको घटना रहेछ इतिहासमा। 1825 मा एउटा दासलाई मुक्त गरिदिएको र 1830 मा चाहिँ 7 गाउँका दासहरूलाई मुक्त गरिदिएको घटना इतिहासमा रहेछ र यस्तै घटनामा आधारित गोर्खामा एउटा गाथा पनि रहेछ, लोकगाथा गोर्खा क्षेत्रमा प्रचलित रहेछ। ती दुईटा स्रोतबाट चाहिँ उनले यसको कथावस्तुको निर्माण गरेका रहेछन्। यसमा 7 अङ्क र 44 वटा गीत छन्। गीति नाटक भएकोले हरेक अङ्कमा गीतको व्यवस्थापन गरेका छन् नाटककारले र यो नाटक 2041 सालमा 39 सालमा लेखिएको नाटक 41 सालमा पहिलो पटक चाहिँ मञ्चन भइसकेको र यो नाटक पटक पटक मञ्चन भएको कुरा हामी पाउँछौँ। मालती मङ्गले गीति नाटक चाहिँ दुईवटा मुख्य पात्र अथवा मालती र मङ्गलेको मा दुईटा नायक नायिकामा केन्द्रित भएर लेखेको नाटक हो अथवा त्यसैले शीर्षकीकरण दुई नायक नायिकाको नामबाट गरिएको छ। त्यसैले मालती र मङ्गले यसका नायक नायिका हुन्। ती बाहेक गोपी, गोसाई, रानी, कान्छी गोसाई, साहु जस्ता अन्य मुख्य पात्रहरू पनि यस नाटकमा छन् र खिम्ते, सुसारे र अन्य गौड पात्रहरू पनि यसमा रहेका छन्। त्यही यसको यो नाटकको परिवेश त्यही 1825-30 तिरको गोर्खाको फुजेल गाउँ र लुइटेल भन्ज्याङको सेरोफेरो रहेको छ र त्यो क्षेत्रको एउटा सामन्ती समाजको चित्र यस नाटकमा उतारिएको छ। यसको कथानक भन्दा अलि लामो होला, त्यही पनि म छोटोमा भन्ने प्रयत्न गर्नेछु। एउटा सामन्तको घरमा राखिएका कमारा कमारी, बाँधा भनेको छ, कहीँ बाँधा भनेको छ, कहीँ कमारा कुमारी भनेको छ, दास हामीले सुन्दै आएको शब्द। यसरी राखिएका छन् मालती र मङ्गले अनि उनीहरू अत्यन्त प्रेम गर्छन् एक दुई बीच। तर मालतीको सौन्दर्य देखेर
मालिक गोसाई भनिएको छ। मालिकलाई गोसाई चाहिँ लालायत हुन्छ र उसले मङ्गलेलाई टाढाको एउटा अर्को साहुसँग बेचिदिन्छ। अनि त्यसपछि उनीहरू अत्यन्त भाव विह्वल भएर छुट्टिन्छन्। फेरि मङ्गले पनि वहाँ पुगिसकेपछि पनि अत्यन्त दुखी हुन्छ। त्यो मङ्गले दुखी हुन्छ, यता मालती पनि दुखी हुन्छ। त्यही बिचमा मालती र मङ्गलले छुट्नुभन्दा अलिक अगाडि नै त्यो गोसाईले मालतीप्रति आफ्नो आसक्ति व्यक्त गर्छ, देखाउँछ, जुन चाहिँ मङ्गलीले थाहा पाएको हुँदैन। त्यो कुरा भन्न नभइकन उनीहरूको बिछोड हुन्छ। उनीहरूलाई मङ्गलेलाई बेचिदिन्छ मालिकले। र त्यो खालको पीडा एउटा त मालिकबाट आफूमाथि भएको अनासक्ति, कुदृष्टि र अर्कोतिर मङ्गलेसँगको बिछोडले मालती अत्यन्त दुखी हुन्छ। त्यो कुरा सुनाउनै पाएकी हुँदिन र उता मङ्गलले बेचिन्छ। अनि बेचिएको ठाउँमा पनि ऊ अत्यन्त दुखी हुन्छ र एक रात बाहिर निस्कन्छ। अनि मङ्गले हराएकोमा फेरि साहुले खोज्दै जान्छ। उसलाई भेटेपछि साङ्लोले बाँधेर उसलाई घर फर्काउँदै गरेको अवस्थामा ती राज्यकी गोर्खाकी रानीले उसलाई फेला पार्छिन् र भर्खरै दासहरूलाई मुक्त गरेको कुराले रानी पनि अत्यन्त खुसी भएकी हुन्छन् र यसो बाहिर निस्केकी हुन्छन् आफ्ना साथी सङ्गीहरूसँग, आफ्ना सुसारेहरूसँग। त्यही अवस्थामा एक मान्छेलाई चाहिँ सिक्रीले बाँधेर लैजाँदै गरेको देखेपछि उनी अत्यन्त दुखी हुन्छन् र अवस्था सबै विचार गरिकन बुझिकन उनले आफ्नो कानमा लगाएका कर्णफुलहरू दिएर मङ्गलेलाई मुक्त गराउँछिन् र मालतीका लागि पनि अर्को कर्णफुल दिन्छन्। अनि त्यसपछि त्यही कर्णफुल बोकेर दौडिँदै मालतीलाई भेट्न आएको मङ्गले भेट्न आउँछ। उता मालतीलाई आफ्नो बनाउन अथवा आफ्नो यौन इच्छा, यौन भोकलाई पुरा गर्नको निम्ति रातिको समयमा गोसाई मालतीका कोठामा पुग्छ। झुप्रो हुन्छ उनीहरूको घर। अनि त्यही बेलामा अर्को एक पात्र छ गोपी नाटकमा। गोपीले त्यो कुरा थाहा पाउँछ र मालतीले प्रतिकार गरेको, चिच्याएको सुनेपछि गोपी त्यहाँ पुग्छ। छानु उधारेर ऊ भित्र पस्छ र दुवैजना बिचको त्यो गोसाई अथवा त्यो मालिक र गोपी बिचको खुकुरी हानाहानबाट दुवैको मृत्यु हुन्छ। त्यसको प्रतिकार गरेकी छे। त्योभन्दा अगाडि गोपी आइपुग्नुभन्दा अगाडि प्रतिकार गर्दा गर्दै मालती पनि घाइते भइसकेको हुन्छ। गोपी आइसकेपछि गोपीले त्यो गोसाईलाई खुकुरी प्रहार गरेर मार्छ र दुइटै मर्छन्। गोपी पनि मर्छ, गोसाई पनि मर्छ। अनि त्यही घाइते भएकी मालती ठ्याक त्यति नै बेला मङ्गले आइपुग्छ र मालतीलाई भेट्छ। त्यहाँको स्थितिको बारेमा उसले थाहा पाउनै पाउँदैन। मालती मूर्छित हुन्छ र त्यही बेला विलाप गर्छ मङ्गलेले। यसरी नाटकको चाहिँ अन्त्य भएको छ। यो किसिमको कथावस्तु छ त्यहाँ। र नाटकको मुख्य विषयवस्तु अथवा नाटककारले, गीति नाटककारले अथवा माधव घिमिरेले व्यक्त गरेको कुरा चाहिँ यति कथावस्तु भनिरहँदा मलाई पढिरहँदा यो कृति कस्तो लाग्यो भने माधव घिमिरेले चाहिँ यस नाटकमा दुई युगल जोडी अथवा मालती र मङ्गलेको चरित्रबाट चाहिँ, उनीहरूको व्यवहारबाट, उनीहरूको प्रेमबाट चाहिँ दुई युगल जोडीका बीच हुने शाश्वत प्रेमलाई प्रस्तुत गरेका छन्। त्यो प्रेम आत्मिक छ, वासना रहित छ, निश्चल छ। त्यस किसिमको प्रेम हुनुपर्छ भन्ने कुरा उनले यस नाटकबाट व्यक्त गरेका छन्। अथवा प्रेमलाई मुख्य विषयवस्तु बनाइएको हुँदाखेरि यहाँ चाहिँ दुई प्रेमी बीचको शाश्वत प्रेमलाई नाटकमा प्रस्तुत गरिएको छ। त्यस्तै गरी यस नाटकमा सामन्तवादको चरित्र र त्यसप्रतिको विद्रोहलाई पनि प्रस्तुत गरिएको छ। अनि त्यसै गरी यस नाटकमा मानवतावादी जीवन दृष्टिलाई पनि प्रस्तुत गरिएको छ। जस्तै यस नाटकको पहिलो 7वटा अङ्कमा विभाजित यस नाटकमा पहिलो अङ्कमा नायक नायिकाको परिचय र उनीहरूको प्रेमलाई देखाइएको छ भने दोस्रो अङ्कमा मालती प्रति गोसाई वा मालिकको कुविचार र मालतीले गरेको विवेकपूर्ण प्रतिकारको
चित्रण गरिएको छ। त्यस्तै गरी तेस्रो अङ्कमा गोसाईका मनको द्वन्द्व र कान्छी गोसाईका मनको द्वन्द्वलाई पनि प्रस्तुत गरिएको छ। कान्छी गोसाई जो गोसाईको श्रीमती हो। त्यस्तै गरी चौथो अङ्कमा बेचिएको मङ्गलेलाई लैजान नै लाग्दा गाउँलेहरूको उपस्थितिमा मालती र मङ्गलेले बिछोडिनु पर्दाको प्रेम विरह प्रस्तुत भएको छ। अनि त्यस्तै मालिकसँग उनीहरूले पुकार गरेका छन्। अनि पाँचौँ अङ्कमा मालतीको बिछोडमा बिहोल बनेको मङ्गले एक रात घर बाहिर निस्केर मुरली बजाउँदै मालतीलाई सम्झिँदै गरेको अवस्थामा साउले खोज्दै आएर सिक्रीले बाँधेर लगेको अवस्थालाई देखाइएको छ। त्यस्तै गरी छैटौँमा गोर्खाका राजाले बाँधा मुक्त गरिदिएकाले रानी खुसी हुँदै घुम्न निस्केको बाटोमा मङ्गलेलाई सिक्रीले बाँधेर लाँदै गरेको देखेपछि रानीले मानवतावादी विचार व्यक्त गरेको र आफ्ना कर्णफुल दिएर मङ्गलेलाई मुक्त गरिदिएको। अनि मङ्गले मालतीका निम्ति पनि अर्को कर्णफुल दिएको कुरा छैटौँ अङ्कमा छ भने सातौँमा चाहिँ मङ्गलेले मालतीलाई सम्झी त्यही समयमा ऊ आफ्नो घरतिर लागेको र त्यही बेलामा गोसाई प्रवेश गरेको अनि गोपी पनि त्यही बेला आइपुगेको र उनीहरू सबैका बीच द्वन्द्व भएर गोसाई र गोपीको मृत्यु भइसकेको अवस्थामा मङ्गले आफ्नो कोठामा पुगेको कुरा चाहिँ नाटकमा प्रस्तुत गरिएको छ। यसरी अङ्कलाई व्यवस्थापन गरिएको छ र यसमा यस नाटकको विषयवस्तुलाई यसरी प्रस्तुत गरेर नाटककारले के कुरा देखाउन खोजेका छन् भने जीवन र समाजलाई सुन्दर बनाउने भनेकै प्रेमले हो भन्ने कुरा चाहिँ यस नाटकमा देखाएका छन् र उनले प्रेमिल जोडीमा हुनुपर्ने शाश्वत प्रेमलाई चाहिँ प्रस्तुत गरेका छन्। मालती अत्यन्त सशक्त नारी पात्रका रूपमा उनले उभ्याएका छन्। मालतीलाई प्रेम चाहिँ मालतीको प्रेमलाई देखाएर नाटककारले चाहिँ प्रेम चाहिँ अहिलेको जस्तो युवा पिँढीको जस्तो हाम्रो समाजमा अहिले युवा पिँढीको जस्तो किसिमको प्रेम छ त्यो प्रेम चाहिँ प्रेम होइन, त्यो चाहिँ वास्तवमा आकर्षण मात्रै हो। प्रेम चाहिँ शाश्वत प्रेम चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई उनले चाहिँ मालतीको चरित्रबाट देखाएका छन्। मालतीले कसरी भनेकी छिन् भने तिमीलाई बोलाए फुलको नाउँले फुल भनी भुल परे सारा गाउँले। एउटा प्रेमी प्रेमिका बीचमा को जुन सम्बोधन गर्ने तरिका अथवा बोलाउने जुन तरिका हुन्छ त्यो चाहिँ समाजले थाहा नपाओस् भन्ने किसिमको सम्बोधन यहाँ नाटकमा उनले प्रस्तुत गरेकी छे। यसै गरी शिरदेखि अनि ऊ यति सचेत छे कि उसले के भनेकी छे भने शिरदेखि पाउसम्म तिमीलाई यो जोबनमा तिम्रो पनि चल्दैन है खटन। प्रेम गर्ने प्रेमिका अथवा प्रेम जोडीहरूले चाहिँ अहिलेको समयको जुन प्रेम छ प्रेम हुने बित्तिकै अथवा एक अर्का बीचमा आकर्षण हुने बित्तिकै शरीर सुम्पने र त्यसबाट भोलि आउने समस्यालाई व्यवहार अथवा त्यसको आकलन नगर्ने जुन हाम्रो समाजमा देखिन्छ त्यसलाई पाठ सिकाउने किसिमको संवाद चाहिँ यहाँ मालतीको संवाद देखा पर्छ। शिरदेखि पाउसम्म तिमीलाई यो जोबनमा तिम्रो पनि चल्दैन है खटन। उसले आफ्नै प्रेमीलाई पनि आफ्नो स्वीकृति बिना आफ्नो शरीरसँग अथवा आफूलाई उपभोग नगर्ने किसिमको निषेधको कुरा चाहिँ उसले गरेकी छे र त्यस्तै गरी उसले प्रतिकार गरेकी छे साउसँग पनि। अनि अन्ततः उसले खुकुरी लिएर नै गोसाईलाई प्रहार गरेकी छे। यस्तो किसिमको शाश्वत प्रेमलाई नाटकमा प्रस्तुत गरिएको छ भने मानवतावादी प्रेम अथवा शासकले जनतामाथि गर्नुपर्ने प्रेम पनि यसमा प्रस्तुत गरिएको छ। जस्तै रानीको तर्फबाट उनले चाहिँ त्यो मङ्गलेलाई देखेपछि उनका मनमा अनेक किसिमका विचारहरू आउँछन् र रानीको विचार कस्तो छ देखिन्छ भने कठै जुनी भरिलाई किन बाँच्ने बरिलाई मानिस जस्तो हुनै नपाए दुख्यो मेरो दिल हो लेउ कर्णफुल छाडिदेऊ यसै धरतीलाई भनेर छाडिदेऊ यसै घरतीलाई भनेर रानीले भनेकी छिन्। त्यसै गरी उनले अर्को ठाउँमा के भनेकी छिन् भने भाइलाई दिएनौ माटो एकै पसेरी कहाँ राख्ने जमरा कहाँ राख्ने गडेरी मै रानी भई के यति ठुलो धरतीमा दुखियाको छैन घरबार के गरौँ सिंगार। यस्तो किसिमको
चेतना, यस्तो किसिमको भाव पनि रानीको चरित्रबाट, संवादबाट घिमिरेले प्रस्तुत गरेका छन्। यसमा वर्गीय प्रेम छ। अर्को प्रेमकै कुरा गरिरहेको छु। प्रेमका विभिन्न पक्षबाट घिमिरेले प्रेमलाई व्यक्त गरेका छन्। यसमा वर्गीय प्रेम जस्तै गोपी भन्ने पात्र छ, त्यो पनि ऊ पनि मालती मङ्गलेहरू जस्तै एउटा बाँधा हो अथवा दास हो र उसले पनि आफ्नै वर्गका मालती र मङ्गलेलाई सहयोग गरेको छ र अन्ततः मालतीलाई बचाउने काम पनि उसले गरेको देखिन्छ। त्यस्तै गरी यसमा लोक संस्कृति प्रतिको प्रेम व्यक्त गरेका छन् घिमिरेले कि लोकलयका विभिन्न लोकलयका गीतहरू यसमा प्रस्तुत गरिएको छ। हरेक पात्रका फरक फरक लय, एउटै पात्रका पनि फरक फरक लयका गीतहरू यसमा प्रस्तुत भएको छ। र यसमा सामन्ती व्यवस्थाले गरेको वर्गीय र लैङ्गिक उत्पीडनप्रति विद्रोह छ अथवा त्यो सामन्तलाई मारेर सिद्ध्याएको छ त्यहाँ, र सामन्तलाई पराजित देखाउनु र विपन्न वर्गको विजय अथवा जय देखाउनु चाहिँ उनको नाटकको उद्देश्य देखिन्छ। यसरी घिमिरेले मालती मङ्गले नाटकमा एउटा ऐतिहासिक विषयवस्तु लिएर पनि उनले चाहिँ समसामयिक बनाउने प्रयत्न गरेका छन् अथवा बनाएका छन्। यो नाटकलाई हेर्दाखेरि कस्तो लाग्छ भने हाम्रो समाजमा अहिले पनि यस्ता घटनाहरू घटिरहेकै छन्। दास प्रथाको उन्मूलन भए पनि हाम्रो मुलुकमा विभिन्न किसिमका प्रथाहरू थिए र विभिन्न किसिमका प्रथाहरूलाई पटक पटक उन्मूलनको घोषणा गरिए पनि अहिले पनि हामी त्यस किसिमका व्यवहारहरू भेटिरहेकै छौँ। दास र मालिकको जस्तो व्यवहार होइन, महिलाहरूमाथि हुने जुन लैङ्गिक उत्पीडन छ ती जस्ताको तस्तै छन्। हाम्रो इतिहासलाई हेर्दाखेरि 1825मा पृथ्वीनारायण शाहले पहिलोचोटि दासको मुक्ति भनेर एकजनालाई मुक्ति गराएको, त्यसपछि 1830मा 7 गाउँलाई उनले मुक्त गराएको। त्यसै गरी चन्द्र शमशेरले दास प्रथाको अन्त्य भनेर 1981तिर भनेको। अनि त्यस पछाडि त्यति हुँदा पनि हाम्रो समाजमा विभिन्न किसिमका दासहरू राख्ने परम्परा देखिँदै गएको अथवा त्यसलाई उन्मूलन हुन नसकेको अवस्था र 2020 सालमा महेन्द्रले, 2057 सालमा कमैया प्रथाको अन्त्य, अनि 2062 सालमा हलिया प्रथा, त्यस्तै 2070 सालमा कमलरी मुक्ति जस्ता यी विभिन्न किसिमका मानव मुक्तिका जुन घोषणाहरू भए, तर पनि हाम्रो समाज अझै पनि छुवाछुत होइन, भेदभाव, त्यसपछि वर्गीय उत्पीडन, लैङ्गिक शोषण जस्ता कुराहरू चाहिँ अहिले पनि भइराखेकै छ। त्यसैले यो नाटक अहिले पनि पढ्दा समसामयिक लाग्छ। यस किसिमका चरित्रहरू, यस किसिमका पात्रहरू हाम्रो समाजमा अहिले पनि छन्। यही कुरा चाहिँ यो गीति नाटकमा पनि, मालती मङ्गले गीति नाटकमा पनि पाउँछौँ। त्यसैले समग्रमा हेर्दाखेरि यो नाटक समसामयिक देखिन्छ। मालती मङ्गले गीति नाटकका बारेमा मैले यति नै कुरा भने र अगाडिबाट हाम्रा साथीहरूले गरेको समीक्षालाई हेर्दा पनि माधव घिमिरे चाहिँ लैङ्गिक पक्षमा अथवा नारीलाई यसरी सुन्दर हो, नारी चाहिँ प्रकृतिको सुन्दर तत्त्व हो, सुन्दर वस्तु हो, नारीकै कारणले समाज जीवन चाहिँ सुन्दर भन्ने कुरालाई देखाउँदै नारीलाई चाहिँ सशक्त बनाउनु पर्छ, नारी चाहिँ सम्मानित हुनुपर्छ भन्ने किसिमका भाव पनि यस नाटकमा प्रस्तुत भएको मैले देखेँ। र एउटा शासक वर्ग पनि आफ्नो अवस्थाले चाहिँ विपन्नहरू अथवा जनताहरू चाहिँ दुखी भएको अवस्थामा एउटा शासक चाहिँ उद्धार हुन सक्नुपर्छ भन्ने कुरा पनि रानीको चरित्रबाट घिमिरेले व्यक्त गरेका छन्। र घिमिरेलाई मैले फेरि पनि सम्झेँ, गएको असारमा, असार 27 गते हामी माधव घिमिरेको घरमा पुगेका थियौँ, पुग्ने अवसर प्राप्त भएको थियो। उहाँलाई देख्दाखेरि त्यो उमेरमा पनि 101 वर्षको उमेरमा पनि यति जोस, यति त्यो भित्र भनौँ न उहाँको आन्तरिक ऊर्जा अझै पनि नसेलाएको र अनि त्यो नेपालको सुन्दरता, प्राकृतिक सुन्दरता, यहाँका गीत, यहाँका भाका, यहाँको जनजीवन, यहाँका संस्कृतिका बारेमा उहाँले यति राम्ररी बोल्नुभयो। त्यो सुन्दाखेरि उहाँका सामग्री पढ्दाखेरि पनि उहाँको जीवन र उहाँका लेखनमा चाहिँ जुन सामञ्जस्य मैले देखेँ, एउटा
समाजको प्रबुद्ध व्यक्ति चाहिँ त्यस्तो किसिमको हुनुपर्छ, जीवनशैली चाहिँ त्यस्तो किसिमको हुनुपर्छ भन्ने कुरा चाहिँ मैले उहाँलाई पढेपछि र उहाँलाई प्रत्यक्ष देखेपछि पनि त्यो अनुभूति गरेँ। उहाँबाट हामीले यस्तै किसिमका पाठहरू सिक्नुपर्छ। मैले यति भने, धन्यवाद। अब आउँदै हुन्छ साथी सुनिता पौडेल, उहाँले गौरी खण्ड काव्यका बारेमा केही कुरा बताउनुहुनेछ। साउन्ड अन गर्नु होला सुनिताजी। सुनिता म्युट छ। धन्यवाद राधिका म्याडमलाई, यहाँ उपस्थित भएका साथीहरू लगायत हामी सबैलाई सुनेर बस्नुभएका साहित्यिक मनहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आजको यस कार्यक्रम राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्झनामा एउटा श्रद्धाञ्जली स्वरूप हाम्रो ज्ञान चक्षु साहित्यिक प्रतिष्ठानले आयोजना गरेको उहाँकै कृतिमा विश्लेषण र समीक्षा रहेको छ। त्यसमा मैले उहाँद्वारा रचित गौरी खण्डकाव्यका बारेमा केही कुरा भन्न गइरहेकी छु। गौरी खण्डकाव्य माधव प्रसाद घिमिरेद्वारा रचित खण्डकाव्य हो। यो खण्डकाव्य त्यो काव्य हो, यो उनको घिमिरेको नितान्त व्यक्तिगत जीवनसँग सम्बन्धित छ। आफ्नी स्वर्गीय पत्नी गौरीकै नाममा नामाकरण गरेर गौरीकै सम्पूर्ण गतिविधिलाई यसमा यो खण्डकाव्यको विषयवस्तु बनाइएको छ। गौरी उनकी धर्मपत्नी र उनको असामयिक निधनले कविप्रति अत्यन्त ठुलो चोट पर्दछ। 20-22 वर्षको कलिलो र कलकलाउँदो उमेरमा गौरीको निधनले घिमिरेलाई अत्यन्तै चोट पुगेको र गौरीको मृत्यु हुँदा उनका साना छोरी शान्ति र कान्ति, अत्यन्तै साना 4 वर्षकी छोरी शान्ति कान्ति, दुईटा छोरीहरू अत्यन्तै साना दुधे बालक हुन्छन्। त्यो अवस्थालाई कविले बिर्सन नसकिने एउटा क्षणको रूपमा प्रस्तुत गरेका छन्। त्यति मात्रै होइन, कवि घिमिरे पत्नी प्रेम, आफ्नो श्रीमतीलाई अगाध माया गर्ने एउटा कविको रूपमा पनि यो खण्डकाव्य पढ्दा हामीलाई महसुस हुन्छ। उनले सुरुमै भनेका छन्, यो मेरो आँसुको मोल हो, यसमा मैले आफ्नो आँसुको मोललाई कसरी मूल्य गरौँ हैन, यसले अरूको मन छुन्छ छुँदैन, तर म यी प्रत्येक पंक्तिलाई आँखाबाट झरेका आँसुले लेखेको छु। आँसु चिप्लिएर लेखेका यिनी मेरा भाव र पंक्तिहरूले साहित्यिक मनहरूलाई के छुन्छ होला र भन्ने हिसाबले उनले भूमिकामै यस्ता कुरा लेखेका छन्। साँच्चै गौरी उनको पत्नीको वियोगका बारेमा लेखिएको खण्डकाव्य हो। यसले यो खण्डकाव्य पढिरहँदा यसमा उनकै गतिविधि, उनकै आनी बानी, उनले गरेको योगदान, उनले कविप्रति गरेको सद्भाव, आफन्तप्रति गरेको सद्भावलाई सबै कुरालाई यसमा समेटिएको छ। यो शोक काव्यमा उनले पत्नीकै वर्णन गरेर एउटा श्रीमतीलाई दासिनीको रूपमा प्रवेश गरेर देवीको स्थान गएर बनाएर तिमी गयौ भनेर साँच्चै नारीलाई अत्यन्तै सम्मान गरेर र देवीको स्थानमा आफ्नी श्रीमती रहेको उनले उल्लेख गरेका छन्। र जुन प्रेम पहिलो नजरमा प्रेम पर्छ, पहिलो नजरमा प्रेम बस्छ, त्यो प्रेम बिर्सन अत्यन्तै गाह्रो हुँदो रहेछ। मैले उनलाई बिर्सन सकेको छैन। त्यही बिर्सन नसक्दा मेरा प्रत्येक यिनी शब्द, अक्षर, भनाइ, मेरा आँसु, प्रत्येक आँसुका ढिक्काबाट खसेका यी शब्दले यो काव्य जन्मिन पुग्यो। सायद यसलाई मैले राम्रो रूप, रङ्ग, छन्द दिन खोजेको भए सायद मेरो वास्तविक भावना यहाँ आउँदैन थियो होला। मेरो मनमा जे आयो त्यही लेखेँ र मैले पाठकलाई पस्केँ भनेका छन्। उनले भने जस्तै अब यो पुरै श्रृङ्खलामा एउटा छन्दमा रचित छ। कविले भने जस्तै यो अब के छन्द बन्छ, के श्रृङ्खला बन्ला र भनेर जुन कविले व्यक्त गरे पनि बहुमुखी प्रतिभाका धनी घिमिरे छन्द कवि, उहाँले आफ्ना भावधारालाई स्वच्छन्द तरिकाले प्रस्तुत गर्नुभएको छ। यो एउटा शोक काव्य हामी सम्पूर्ण नेपाली माझमा र साहित्यिक मनहरूले पढ्दा अझै पनि हाम्रो मन रसाउँछ। त्यो गौरी खण्डकाव्य पढ्दै गर्दा प्रत्येक पंक्तिले हाम्रा आँखामा आँसु रसाउँछ। त्यो पंक्तिका भावहरू पढ्दा, त्यो पंक्तिमा उल्लेख भएका कुरा पढ्दा एउटा श्रीमान श्रीमतीको माया, गहिरो प्रेम, अटल प्रेम र आमाको एउटा आफ्ना सन्तानप्रतिको अटल प्रेम र एउटा नारीले एउटा सुन्दर घर बसाउन गरेको एउटा अथाह त्याग, नारीको योगदानले नै एउटा पुरुषको जीवन पूर्ण भएको कुरा
यस खण्डकाव्यमा उल्लेख गर्दै लेखिएको छ। मैले लामो त्यसमा केही भन्दिनँ, किनभने त्यस्तो मलाई लामो केही भन्ने पनि छैन हैन। मैले छोटो त्यो गौरी खण्डकाव्यमै उल्लेख भएको छोटा दुईटा कविता लय मिले पनि नमिले पनि मैले भन्ने प्रयास गर्छु। जस्तो एउटा सानो बच्चाहरूलाई छोडेर गएको आमाले अनि ती बच्चाहरू छटपटाउँदै गरेको आमा खोज्दै घर वरिपरि घेरेको अवस्थालाई कविले नजिकबाट हेर्छन्। त्यो आमा पनि आफै बाबा पनि आफै बनेर ती बच्चालाई हुर्काउन पर्दाको अवस्था कविले अत्यन्तै नजिकबाट महसुस गरेर यस्तो कसैलाई पनि नपरोस्, यस्तो त एउटा कसैलाई पनि भनौँ कसैलाई यस्तो नपरोस्, मानवलाई त होइन कसैलाई पनि नपरोस् यस्तो भनेर उनले एउटा आह्वान गरेका छन्। किनभने साना बच्चाहरू जुन आमासँगै आमाकै मायामा र आमाकै छत्रछायामा हुर्कने बेलामा चटक्क आमाको मायाबाट टाढिन पर्दा ती बच्चाको बिजोग हेर्दा ए धरती माता के हेरेर बसेकी छौ, किन तिमी बोल्दिनौ भनेर एउटा भगवानप्रति पनि कविले गुनासो गरेको बुझिन्छ। त्यही सन्दर्भलाई उहाँकै यस खण्डकाव्यबाट एउटा श्लोक मैले सम्झन चाहे। गाईलाई लग्यो नि आज कचली बाछा छुटाइकन, पोथी पास परि मरे नि गुडका बच्चा नहुर्किकन। यतिको वियोग के हेर्छौ धरती माता तिमी फाटे, आमा बालक के नमार भगवान संसार भर्ने भए। कविले यहाँ आफ्नै बालबच्चाको गतिविधि हेरेर यस्ता बालबच्चालाई छोडेर जाने हे धरती माता के हेर्छौ, हे भगवान के हेर्छौ। यस्तो अबोध बालबच्चा जुन बालबच्चालाई कति धेरै आमाको स्नेह माया वात्सल्य प्रेमको खाँचो थियो, यस्तो अवस्थामा बुढा बनाएर किन यति छिटै लग्छौ, के हेर्छौ भनेर एउटा प्रश्न चिन्ह खडा गरेको देखिन्छ। र अर्को श्लोक त्यस्तै गरेर मेरो मान बचाउँथ्यौ बरु तिमी आफू नजाति बनी, दिन्थ्यौ खान मलाई रे कति कुरा आफू नखाई पनि, राख्यौ क्या सुखमा मलाई दुःखमा आफू रहेरै पनि, राख्यौ मै कमजोरीलाई बलि आफू गइरै पनि। साँच्चै माधव प्रसाद घिमिरेले नारीलाई एउटा सर्वश्रेष्ठ बनाएका छन्। एउटा पुरुषको प्रगति हुन, पुरुषको घर सुन्दर हुन नारीको प्रमुख हात रहन्छ। म त कमजोर थिएँ, मैले त के गर्न सकेको थिएँ र तिम्रो आगमनले नै मलाई अगाडि बढ्ने हौसला थियो, मलाई अगाडि बढ्न मैले प्रगति गर्न पाएको थिएँ। आखिर म कमजोर थिएँ, तिम्रो सहयोगले तिम्रो प्रेरणाले तिम्रो मायाले तिम्रो प्रेम भावले नै म पूर्ण भएको थिएँ। आखिर म यस्तो अपूर्ण मान्छेलाई छोडेर तिमी पूर्ण भएकी मान्छे, सबैलाई माया गर्ने सबैलाई सद्भाव गर्ने मान्छे किन गयौ, म कमजोरीलाई किन राख्यौ, तिमी सबै कुराबाट बलियो थियौ पूर्ण थियौ भनेर एउटा नारीलाई सम्पूर्ण एउटा बलियो पात्रको रूपमा कुनै कुरामा पनि पुरुषभन्दा नारी कम छैन, बरु नारी नै बलियो छ, सक्षम छ, नारीले चाहे जे पनि गर्न सक्छ भन्ने हिसाबले नारीलाई एउटा विशिष्ट देवीको स्थानमा उभाएर यस खण्डकाव्यमा प्रस्तुत गरेका छन्। यसरी हेर्दा माधव प्रसाद घिमिरे एउटा यो गौरी त अब नारी केन्द्री नै भयो, पत्नीकै वियोगमा लेखिएको हुनाले यो नारी केन्द्री नै छ, गौरीकै विषयवस्तुमा आधारित छ। त्यति मात्र नभएर उनका अन्य खण्डकाव्यहरू हेर्दा पनि उनी नारी केन्द्रित देखिन्छन्। नारीलाई एउटा उच्च स्थानमा राखेको, नारीलाई देवी सरह पूजा गरेको बुद्धा उनी एउटा नारीलाई सम्मान गर्ने, नारीलाई कुनै तर्फबाट पनि नारी कमजोर छैनन्, नारी आफ्नो हक हितका निम्ति आफ्नो समाजको निम्ति घर परिवार बनाउनको निम्ति नारी सक्षम भएको कुरा यस खण्डकाव्यमा व्यक्त गरेका छन्। यसरी यस काव्यमा घिमिरेले नेपाली समाजका संस्कार परम्परा धर्म संस्कृतिका कुरा पनि उल्लेख गरेका छन्। त्यति भन्दा पनि यो सबैभन्दा प्रमुख कुरा त यो शोक काव्य हो। शोकमा र आँसुमा लेखिएको हुनाले उनकै आँसुको सेरोफेरोमा यो काव्य लेखिएर समापन भएको छ। हस् त धन्यवाद। यति भन्दै मैले आजको अर्को प्रस्तुता डाक्टर शान्तिमाया गिरीलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्दै आजको कार्यक्रमको अन्त्य भएको घोषणा गर्न पनि म अनुरोध गर्दछु। हस्। स्वर्गीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने उद्देश्यले यस भर्चुअल कार्यक्रममा उपस्थित सबै साथीहरूलाई मेरो नमस्कार। नेपाली साहित्यिक संस्कारका उच्चतम प्रेरणा, नेपाली कविताका सर्वोच्च शिखर
नेपाली सहिष्णुता, स्नेह र मानवतावादका ज्वलन्त उदाहरण होनहार राष्ट्रिय व्यक्तित्व कवि कुलमणि राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको देहावसानले नेपाली साहित्य जगतमा अपूरणीय क्षति पुगेको छ। नेपाली साहित्य जगत शोकमा छ। यतिखेर राष्ट्रको आत्मा भनेको साहित्य हो र साहित्यको श्रेष्ठतम अभिव्यक्ति कविता काव्य हो। कवि घिमिरेले यही श्रेष्ठतम अभिव्यक्ति काव्यको कहिल्यै पनि नसुक्ने नदी बगाएर गए। नेपाली साहित्यलाई, नेपाली जीवनलाई, नेपाली पहिचानलाई समृद्ध बनाए, सम्पन्न बनाए, समर्थ पारे। विक्रम सम्वत 1976 मा जन्मिनुभएका राष्ट्रकवि घिमिरेको कविता साधनाको उठान बिन्दु विक्रम सम्वत 1992 सालको गोर्खा पत्रमा प्रकाशित ज्ञान पुष्प शीर्षकको कवितालाई मानिन्छ। 101 वर्षको दीर्घ जीवन बाँच्न पाएका कवि घिमिरेले थुप्रै कृतिहरू दिएर साहित्यको क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। कवितातर्फ जस्तो नवमञ्जरी, नयाँ नेपाल, गौरी, काव्य, गीति काव्य, त्यस्तै गीति नाटक पनि छ उहाँको। शकुन्तला, मालती मङ्गले, हिमाल पारी, हिमालवारी, त्यस्तै निबन्ध प्रबन्ध पनि छन्। आफ्नो बाँसुरी, आफ्नै गीत, चारु चर्चा जस्ता निबन्धहरू पनि छन्। बाल साहित्यमा पनि उहाँले राम्रा कृतिहरू दिएर जानुभएको छ। घाम पानी कविता सङ्ग्रह हो, बाल लहरी पनि कविता सङ्ग्रह हो, त्यस्तै मनचिन्ते मुरली कथा सङ्ग्रह। यसरी उहाँले अहिले रितम भरा महाकाव्य लेख्दैछु भन्ने कुराहरू गर्नुभएको थियो। यो लेखेर नभ्याउँदासम्म मर्न नपाए हुन्थ्यो भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। करिब 6-7 महिना अगाडि होला भेट्न गएका थियौँ हामी राष्ट्रकवि घिमिरेज्यूसँग। एउटा आशीर्वचन लिने मन लागेर हामी 5-6 जना साथीहरू गएका थियौँ। त्यतिखेर पनि कुरा गर्दाखेरिमा त्यति धेरै लेख्न सकिन्न, बेला बेलामा बिसन्चो भइरहन्छ। पहिला जस्तोको शरीर कहाँ हुन्छ र, तर बिस्तारै बिस्तारै गर्दैछु भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै हामीलाई के गर्नुहुन्छ भनेर सोध्नुभयो। मैले समालोचनातर्फ कलम चलाउँदैछु, प्रयास छ मेरो भनेर भने। धेरै अध्ययन गर्नुपर्छ, धेरै अध्ययन गर्नुहोस्। नेपाली साहित्य मात्रै होइन, विदेशी साहित्य पनि हामीले पढ्नुपर्छ, विदेशीका पुस्तक पनि पढ्नुहोस् भनेर उहाँले त्यस्तो आशीर्वचन दिनुभएको थियो। त्यो कुराहरूलाई मैले एकदम प्रेरणा हौसलाको रूपमा लिइरहेको छु अहिले पनि। यसरी विभिन्न थुप्रै साहित्यिक कृतिको उज्यालो बत्ती बालेर नेपाली साहित्य संसारलाई झलमल्ल बनाइदिनु भयो। शक्तिशाली छन्द कवि, नेपाली प्रकृतिका महान गायक, सामाजिक, सांस्कृतिक, आध्यात्मिक आदर्शका पक्षधर कवि माधव घिमिरेले नेपाली साहित्यमा सङ्ख्यात्मक पनि गुणात्मक पनि दुवै रूपमा थुप्रै कृतिहरू दिएर नेपाली साहित्य जगतमा ठुलो योगदान पुर्याउनु भएको छ। नेपाली साहित्य संसारमा उहाँको योगदान को ऐतिहासिक महत्त्व सदा सदा रहनेछ, युग युग रहिरहनेछ। नेपाल र नेपालीहरूलाई जुन आफ्ना कविता कृतिहरूमा पस्केर नेपाल र नेपालीको महिमालाई, गरिमालाई अत्यन्तै कलात्मक आकर्षक शैलीबाट चित्रण गर्न सक्ने कुशल शिल्पी कवि घिमिरेका सबै कृतिमा आशावादी जीवन दृष्टि छ, सकारात्मक सोच छ, उज्यालो तर्फको सन्देश छ। त्यसैले त राष्ट्रकवि विद्यावारिधि, सहायक रथी जस्ता उपाधिबाट पनि उहाँले ठुलो सम्मान पाउनु भएको हो। उहाँले विभिन्न विभूषण, थुप्रै पुरस्कारहरू पनि पाउनु भएको छ। यस्तो होनहार साहित्यिक प्रतिभा, साहित्य जगतको अभिभावक, राष्ट्रको गौरवलाई हामीले गुमाएका छौँ। आज हामी शोकमा छौँ। उहाँ स्वर्गीय हुनुभएको पनि आज 13 दिन भइसकेछ। यो 13औं दिनको पुण्यतिथिमा स्वर्गीय राष्ट्रकविप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु यसै जुम कार्यक्रमको माध्यमबाट। राष्ट्रकवि जस्तो उच्च साहित्यिक प्रतिभा योगदान भएको अग्रस्रष्टाको कृतिबाट हामीले सिक्न, जान्न र प्रेरणा लिन पाउने अवसर कति हो कति छ। साहित्यकार घिमिरेको जुन साहित्यिक योगदान, उहाँको कृति वास्तवमा हामी सबै नेपालीहरूको गौरव हो, गहना हो, हाम्रो पहिचान हो। हामीहरूका निम्ति त्यो बौद्धिक खुराक हो। उहाँका कृतिले हामीलाई एउटा असल, परिपक्व, अनुशासित, जिम्मेवार नागरिक बन्नलाई सिकाइरहन्छ र नेपाली साहित्यको श्रीवृद्धिमा हजुर उहाँको ऐतिहासिक महत्त्व।
सदा सदा रहोस्, रहिरहनेछ। र राष्ट्रकविको 13औं दिनको पुण्यतिथिमा आज खास गरेर आज हाम्रो कार्यक्रम पनि उहाँको स्मरण स्वरूप, सम्मान स्वरूप, उहाँको श्रद्धा स्वरूप नै हामीले कार्यक्रम गरेका हौँ। आज यहाँ उपस्थित विभिन्न साथीहरूले राष्ट्रकविज्यूको विभिन्न कृतिमा आधारित भएर त्यसको समीक्षा गर्नुभयो। त्यसका उज्याला पक्षहरू, त्यो कतिसम्म हामी नेपालीहरूको एउटा जीवन हो उहाँको सबै कृति भन्ने खालको सन्दर्भबाट उहाँहरूले विभिन्न कृतिहरूको समीक्षा गरेर राष्ट्रकविज्यूलाई स्मरण गर्नुभयो, उहाँहरूले श्रद्धाञ्जली अर्पण गर्नुभयो। र उहाँको राष्ट्रकविज्यूको कृतिबारे साँच्चै हामी नेपालीहरू बीच अझै पढ्ने, यसलाई अझै व्याख्या विश्लेषण गर्ने, छलफल गर्ने, समीक्षा गर्ने कार्यमा अझै विस्तार हुँदै जानुपर्छ। उहाँको कृतिहरू स्तरीय अनुवाद भएर अझै विदेशी पाठकको हातमा पनि पुग्नुपर्छ। उहाँबाट जुन साहित्यिक प्रेरणा लिएर हामी पनि जिम्मेवार सर्जक बन्नेमा हामी पनि प्रयासरत रहनुपर्छ। यस्तो हुनु नै वास्तवमा उहाँप्रतिको ठुलो सम्मान हो, वास्तविक सम्मान हो। यति कुराहरू भन्दै उहाँको किन्नर किन्नरी गीति सङ्ग्रह छ। त्यो गीति सङ्ग्रहबाट बल्ल हिमाल खुल्यो भन्ने शीर्षकको गीत वाचन गरेर म पनि उहाँलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। र यो गीतको वाचनपछि म पनि यस कार्यक्रमबाट बिदा हुनेछु र यसपछि यो कार्यक्रम सकिएको जानकारी पनि गराउँदै म यो गीत मैले वाचन किन भने यो लयमा छ, तर मलाई यो लय हालेर गाउने मेरो कला छैन, तर यहाँभित्रको भाव चाहिँ अत्यन्तै सुन्दर छ। म पनि ती विभिन्न किन्नरभित्रको विभिन्न गीतहरू मध्येबाट एउटा बल्ल हिमाल खुल्यो भन्ने गीतलाई मैले राष्ट्रकविको श्रद्धा स्वरूप यहाँ स्मरण गर्दै वाचन गर्न चाहन्छु। बल्ल हिमाल खुल्यो। यति दिनको झरीपछि बल्ल हिमाल खुल्यो, एउटै मुहार मुस्कुराउँदा 100 सन्झ्याल खुल्यो। झरीबाट लेक बेसी निस्किआए जस्तो, रुँदा रुँदै सानो शिशु मुस्कुराए जस्तो। कति मिठो संसार हजुर मेरो मनै झुल्यो, यति दिनको झरीपछि बल्ल हिमाल खुल्यो। किरणका छिर्का मिर्का हेरी हिउँभरि, सन्चो हुने बिरामीको आँसु बराबरी। यही जुनीमा पुनर्जन्म अझै राम्रो मिल्यो, यति दिनको झरीपछि आज हिमाल खुल्यो। हिमचुली आफैमाथि अग्लिए झैँ लाग्छ, निलो आकाश फुलबारीमा पग्लिए झैँ लाग्छ। फुल खिल्यो कान्तिमा कि फुलमा खिल्यो कान्ति, यति दिनको झरीपछि आकाश खुल्यो। 2025 सालमा उहाँले लेख्नु भएको रहेछ यो गीत। र यति भन्दै आजको यो कार्यक्रम पनि सकिएको जानकारी गराउँदै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त सबैलाई नमस्कार।